Turn to Bible, the book of Ezekiel. हाम्रो ध्यानको निम्ति इजिकियलको पुस्तक पल्टौं। Ezekiel chapter 16, इजिकियल 16 अध्याय verse 8 to 10. 8 देखि 10। Ezekiel chapter 16, verse 8 to 10. इजिकियल 16 अध्याय 8 देखि 10। Now when I passed by thee and looked upon thee, behold, thy time was the time of love, and I spread my skirt over thee, and covered thy nakedness. Yea, I swear unto thee, and entered into a covenant with thee, said the Lord God, and thou becamest mine. Then washed I thee with water. Yea, I thoroughly washed away thy blood from thee, and I anointed thee with oil. I clothed thee with broidered work, and shot thee with badger skin, and I girded thee with fine linen, and I covered thee with silk. यसपछि म मेरो छेउबाट भएर जाँदा मैले तँलाई प्रेम गर्ने अवस्थामा पुगेको देखेँ। तब मैले मेरो वस्त्रको छेउमाथि ओढाएर तेरो नङ्गता ढाकिदिए। मैले तँसित वार्ता बाँधेर करार पनि गरेँ र तँ मेरो भई परमप्रभु परमेश्वर भन्नुहुन्छ। मैले तँलाई पानीले निहुरेर तेरो रगत धोइदिए र तँलाई मल लगाइदिए। त्यसपछि मलाई तँलाई बुट्टादार वस्त्र पहिराइदिए र तेरो खुट्टामा छालाका जुत्ता लगाइदिए। मैले तँलाई मलमलको कपडा पहिराइदिए र दामी दामी लुगाले तँलाई ढाकिए। Now, in this context, we could see about our nativity or about our birth. यहाँ हामीले यो भागमा हाम्रो जन्मको बारेमा देख्न सक्छौं। Literally, we all know about the date of birth. हामी सबैजनालाई हाम्रो जन्म मिति थाहा हुन्छ, But none of us don't know how we were, तर हामी कस्ता थियौं भनेर हामी कसैलाई पनि थाहा छैन। how our mother was suffered to bring forth us, हामीलाई जन्म दिनको निम्ति हाम्रो आमाले कति धेरै कष्ट भोग्नु भयो and what happened during the birth. अनि जन्मको समयमा के भयो। This chapter is explained very clearly how we were when we were born. हामी जन्मदाखेरि कस्ता थियौं भनेर यो अध्यायले स्पष्टसँग वर्णन गर्दछ। In verse 4 to 6 when we read, 4 देखि 6 पदसम्म जब हामी पढ्छौं, that was no one spitted upon thee, we were thrown in the open field. त्यहाँ यस्तो लेखेको छ, तिमीलाई हेर्नको निम्ति कोही पनि थिएन, तिमी खुला मैदानमा फ्याँकिएकी थियौ। And in verse 6, when God was passed by, अनि 6 पदमा हामी हेर्न सक्दछौँ, जब परमेश्वर त्यो बाटो भएर He जानुभयो, saw us that we were polluted in our own blood. हामी चाहिँ आफ्नै रगतमा लटपटिएको उहाँले देख्नुभयो। And He saw that we were naked. अनि हामी नाङ्गा थियौं भनेर पनि देख्नुभयो। Looking at us, He said, you live. हामीलाई हेर्दै उहाँले भन्नुभयो, त बाँच। He gave that breath unto us, that's why today we are living. उहाँले हामीले आफ्नो श्वास दिनुभयो, त्यसैले हामी आज जीवित छौं। That's what we read in Genesis chapter 2 verse 7 also. त्यसैले हामी उत्पत्ति 2 को 7 मा पनि पढ्छौं, When God created man and breathed in his nostril and he became a living soul. जब परमेश्वरले मानिसलाई सिर्जनु भएर उसको नाकका प्वालहरूमा जीवनको सास पोखिदिनु भयो अनि हामी जिउँदो प्राणी बन्यौं। Praise be to God. परमेश्वरको प्रशंसा Now let me होस्। convert this into a spiritual birth. हामीले यसै हाम्रो आत्मिक जन्ममा परिवर्तन गरौँ। Because it is written, thy navel was not cut off when you were born. किनभने यस्तो लेखिएको छ, तिमी जन्मदा तिम्रो नाभि कसैले काटिदिएन And they were never washed with water. अनि तिमीलाई कसैले नुहाइदिएन And they was not salted at all. अनि तिमीलाई पूरा रूपले कसैले पखालिदिएन, Not swaddled at all. कसैले तिमीलाई लुगा पहिराइदिएन। These are things by physically when a child is born, they have to do all these things. जब कुनै बालक शारीरिक जुन रूपमा जन्मिन्छ त्यो बालकले यस्तो गर्नुपर्छ। God said, I saw you in this condition. मैले तिमीलाई यस्तो अवस्थामा देखेँ। Praise be to God. परमेश्वरको प्रशंसा Before the होस्। foundation of the world, यस संसारको उत्पत्ति भन्दा अघि नै Ephesians 1:4 says, He has chosen us before the foundation of the world. एफएसी 1 मा लेखेको छ, मैले तिमीलाई यस संसारको उत्पत्ति अघि नै चुने। And Psalms 139 it is written, when we were formed in the womb of our mother, His eyes were looking upon us. अनि भजन सङ्ग्रह 139 मा यस्तो लेखिएको छ, जब हामी हाम्रो आमाको गर्भमा रचिँदै थियौं, परमेश्वरले हामीले त्यो समयमा नै देख्नुभयो। Before the members are formed in us, everything was written in His book. हाम्रो शरीरको अङ्गहरू बन्नुभन्दा अगाडि नै हाम्रो बारेमा उहाँको पुस्तकमा लेखिएको थियो। God knows what type of nose, what type of ear should given to you. अनि तपाईको आँखा कस्तो हुनुपर्छ, तपाईको नाक कान कस्तो हुनुपर्छ भनेर परमेश्वरलाई थाहा थियो। It is designed by God. यो
यो परमेश्वरले नै डिजाइन It's गर्नुभएको हो। not somebody has eaten some food or nuts, because of that I came like this. कसैले चाहिँ के खाना खाएको कारण अथवा कुनै नट्स बदामहरू खाएको कारण मस्त जन्मिएको भन्ने होइन। It's totally designed by God. यो चाहिँ पूर्ण रूपले परमेश्वरले नै आकार दिनुभएको Just हो। example I'm telling. उदाहरणको लागि म तपाईलाई When I भन्छु, was born, जब म जन्मिएँ for 6 days I didn't cry also. 6 दिनसम्म म रोइन रे। That's what mom said to me. मेरो मम्मीले मलाई यस्तो भन्नुभएको So थियो। I was kept in an incubator. मलाई चाहिँ इन्क्युबेटरमा राखिएको थियो। After 6 days only I was crying. म 6 दिनपछि मात्र रोएँ। So after that, when I was kept in the cradle, त्यसपछि जब मलाई जोलुङ्गोमा राखियो, all the siblings, all the relations, they used to come to see this babe. सानो बालकले सबै आफन्तहरू नातिदारहरू भेट्न आउने गर्नुहुन्छ। Everyone accused my mummy. सबैजनाले मेरो मम्मीलाई चाहिँ दोष लगाउनु भयो। What type of child you gave birth? कस्तो खालको बच्चालाई जन्म दियो? It's like a dry brinjal. यो चाहिँ सुकेको भ्यान्डा जस्तै छ। Now you say how I look like. I look like a dry brinjal. अहिले भन्नुहोस् त म कस्तो छु? के म सुकेको ओइलाएको भ्यान्डा जस्तो छु? I'm not look like a watermelon. के म खरबुजा जस्तो देखिँदैन र? Designed by God. Designed by God. म परमेश्वरले नै आकार दिएको हुँ। Praise be to God. परमेश्वरको प्रशंसा So हो। this design should not be changed. त्यसैले यो डिजाइन बदलिनु हुँदैन। You all know about Michael Jackson. तपाईहरु सबैजनालाई माइकल ज्याक्सन थाहा छ। And what did he do? That also you know. अनि उनले के गर्छन् त्यो पनि थाहा छ। He went for plastic surgery. उनी चाहिँ प्लास्टिक सर्जरी गर्न गए। And many actors like Sri Devi, अनि धेरै नायक नायिकाहरू जस्तै श्रीदेवी, they all went and made some plastic surgery to change their face. उनीहरू सबैले आफ्नो मुहारलाई बदल्नको निम्ति प्लास्टिक सर्जरी गरे। What the word of God says? परमेश्वरको वचनले के भन्छ? No one should add or no one should dilute also. कसैले पनि यसमा थप्नु या घटाउनु हुँदैन। If so, यदि यस्तो all गर्छ the भने plagues which is written in the book will come upon you. All the curses in the book will come upon you. हैन भने यो पुस्तकमा लेखेको सबै कुराहरू अर्थात् पुस्तकमा लेखेका सबै श्रापहरू तपाईमाथि आउनेछ। So before going to the word of God, परमेश्वरको वचनमा जानुभन्दा let me tell अगाडि you one thing. म तपाईहरुलाई एउटा कुरा भन्न Be चाहन्छु। happy with your personality. तपाईको आफ्नो व्यक्तित्वमा खुसी You're रहनुहोस्। designed by God. तपाई परमेश्वरद्वारा डिजाइन गरिनु भएको You know that हुनुहुन्छ। one song, the first song, Nepali song we sang, no? हामीले पहिलो गाएको गीत अद्भुत नेपाली गीतमा रीतिले तूने मुझे बनाया. अद्भुत रीतिले मलाई बनायो। Shall we sing that stanza and sing it, please? हामी फेरि एकचोटि यो स्ट्यान्जालाई गाउँ। मलाई बनायो आफ्नै स्वभावले दृष्टि दियो, अद्भुत रीतिले मलाई बनायो आफ्नै आत्माले दृष्टि दियो, सबै भलाइको बदले मेरो प्रभु छोरा उद्धारकोले धन्यवाद दिन्छु। सबै भलाइको बदले मेरो प्रभु छोरा उद्धारकोले धन्यवाद दिन्छु। Hallelujah. That's what the word of God says. Wonderfully and fearfully are made. त्यसैले परमेश्वरको वचनले भन्दछ हामी अद्भुत रीतिले र भयानक रीतिले बनाएका छौँ। But one defect. तर एउटा यसमा It's not डिफेक्ट छ। it's not the manufacturing defect. यो चाहिँ यो उत्पादन गर्ने समयमा भएको होइन। In Ecclesiastes chapter 7 verse 29 it is written. उपदेशक 7 को 29 मा लेखिएको छ। Ecclesiastes chapter 7 verse 29. God made man perfect, but he made many inventions. परमेश्वरले उपदेशक 7 को 29 मा लेखिएको छ, परमेश्वरले मानिसलाई सिद्ध रूपमा सृष्टि गर्नुभयो तर मानिसले धेरै खोजहरू गरे। It's man he himself corrupted. यो चाहिँ मानिस आफूले आफूलाई नै भ्रष्ट पारे। When the angel of the fallen angel, when he started to work in the life of man, जब पतित स्वर्गदूतले मानिसमा काम गर्न थाले, when he yielded himself to that voice, जब उसले त्यो आवाजलाई सुन्नलाई ध्यान दिए, he corrupted himself. मानिसले आफूले आफूलाई भ्रष्ट तुल्याए। Praise be to God. परमेश्वरको प्रशंसा After होस्। that he became naked. त्यसपछि ऊ नाङ्गो बन्यो। That's what we read in Genesis chapter 2. त्यसैले हामीले उत्पत्ति 2 अध्यायमा पढ्यौं। Though they both were naked, they knew not they were naked. उनीहरू नाङ्गे भए तापनि उनीहरू नाङ्गै छन् भनेर
आफूलाई थाहा थिएन। Till chapter 2 of Genesis, they knew not they were naked. उत्पत्ति 2 अध्यायसम्म उनीहरूले आफू नाङ्गा भएका थाहा पाएका थिएनन्। Chapter 3 only they came to know that they are naked. अध्याय 3 मा मात्र उनीहरू नाङ्गा छन् भनेर थाहा पाए। Because they transgressed the commandment of God. किनभने उनीहरूले परमेश्वरको आज्ञा भङ्ग गरे। Which means जसको they अर्थ came हो to know they are sinners. उनीहरू पापी छन् भनेर थाहा A पाए। sinner cannot stand before God. एउटा पापी परमेश्वरको सामु उभिन The सक्दैन। sinner cannot live of his own. पापी आफै उभिन सक्दैन। That was our, when we were born, it was our condition. हामी जन्मिँदाखेरि हाम्रो अवस्था यस्तै थियो। When God passed by, जब परमेश्वर त्यो बाटो भएर जानुभयो, looking at our condition, He said, "You'll live." हाम्रो अवस्थालाई हेरेर उहाँले हामीलाई भन्नुभयो तिमी बाँच। And again He saw that we were naked. अनि फेरि हामी नाङ्गा छौँ भनेर उहाँले देख्नुभयो। He covered us with some sort of cloth. That's what we read in Ezekiel chapter 16. त्यसपछि उहाँले केही वस्त्रहरू हामीलाई पहिराइदिनु भयो। ती वस्त्रहरूको बारेमा इजकिएल 16 अध्यायमा पढ्न सक्छौँ। Verse 8, He said, "I spread my skirt over thee." इजकिएल 16 को 8 पदमा लेखेको छ, मैले तिमी माथि मेरो ओढ्ने फैलाइदिए। Verse 10, He said, "I clothed thee also with the broidered work, अनि 10 पदमा भनेको छ, मैले तँलाई काठचोपी वस्त्र and पहिराइदिए showed thee with the badger skin, अनि सिलको छालाको जुत्ता लगाइदिए and girded thee with the fine linen, अनि मिहिन मलमल पहिराइदिए and covered thee with silk, अनि रेशमको लुगाले ढाकिदिए and covered your nakedness." र मैले तेरो नाङ्गोपनलाई ढाके। Certain cloths He has given to us to cover our nakedness. हाम्रो नाङ्गोपनलाई ढाक्नको निम्ति उहाँले हामीलाई केही पोशाक दिनुभएको छ। First man was not receiving all these garments. पहिलो मानिसले यी सबै वस्त्रहरू पाएनन्। He got only one garment. उनले चाहिँ एउटै मात्र वस्त्र पाए। This God who came to the garden, He killed that goat or any animal and flay the skin and make a garment to him. परमेश्वर बगैँचामा आउनुभयो अनि उहाँले एउटा पशुलाई लिएर मार्नुभयो अनि त्यो छाला निकालेर उसले पहिराइदिनु भयो। But for you and me, तर तपाईँ र मेरो लागि God has given a lot of garments परमेश्वरले हामीले धेरै वस्त्रहरू दिनुभएको छ in order to cover our nakedness. हाम्रो नाङ्गोपनलाई ढाक्न। Praise be to God. परमेश्वरको प्रशंसा As He covered our nakedness with His cloths, जसरी उहाँले आफ्नो वस्त्र पहिराएर हाम्रो नाङ्गोपनलाई ढाक्नुहुन्छ, He gave some instructions and warnings to keep that garments also. त्यो वस्त्रलाई जोगाइराख्न हामीले के सल्लाह र चेतावनी पनि दिनुहुन्छ। Now for our understanding, हामीले बुझ्नको लागि what type of garment that God has given in our life? परमेश्वरले हाम्रो जीवनमा कस्तो किसिमको वस्त्र दिनुभएको छ। In Isaiah chapter 61, एसाया 61 verse 10. 10 पद, Isaiah chapter 61 and verse 10. एसाया 61 को 10 पद। परमप्रभुमा म अत्यन्तै रमाउने छु, मेरो प्राण बेला परमेश्वरमा आनन्दित हुनेछ। किनकि जसरी दुलाले आफूलाई पगरीले सिँगार्छ र जसरी दुलैले आफूलाई आफ्ना घर गर्नाले सिँगार्छ, त्यसरी नै उहाँले मलाई उद्धारका वस्त्रहरू पहिराइदिनु भएको छ। उहाँले मलाई धार्मिकताको पोसाकले ढाक्नु भएको छ। I will greatly rejoice in the Lord. My soul shall be joyful in my God. For He hath clothed me with the garments of salvation. He hath covered me with the robe of righteousness, as a bridegroom decketh himself with ornaments, and as a bride adorneth herself with her jewels. The same thing we read in Ezekiel, it is mentioned here also. इजकिएलमा हामीले जे पढेका थियौं त्यही कुरा यहाँ पनि उल्लेख गरिएको छ। But there the name of the garment is something different. तर त्यहाँ चाहिँ वस्त्रको नामहरू छुट्टै छ। But here clearly it says, र यहाँ स्पष्टसँग भनिएको छ, God has given us the garment of salvation. परमेश्वरले हामीलाई उद्धारको वस्त्र दिनुभएको छ। Praise be to God. परमेश्वरको प्रशंसा। To cover our nakedness, उहाँले हाम्रो नाङ्गोपनलाई ढाक्नु, to cover our sinful life, उहाँले हाम्रो पापपूर्ण जीवनलाई ढाक्नु भयो। God has given us the garment of salvation. परमेश्वरले हामीले उद्धारको वस्त्र दिनुभएको छ। This garment cannot given by anyone or everyone. यो वस्त्र कसैलाई पनि अनि सबैलाई दिइदैन। There are so many gods and goddesses on this earth. यो पृथ्वीमा धेरै वस्त्रहरू छन्। But salvation cannot be given by anyone. तर यो उद्धार चाहिँ कसैले पनि दिन सक्दैन। According to Acts of Apostles chapter 4 and verse 12, प्रेरित 4 अध्यायको 12 पद अनुसार salvation is through only one person. यो मुक्ति चाहिँ केवल एउटै व्यक्तिले मात्र दिनुहुन्छ। Acts 4:12.
प्रेरित 4:12 न त अरू कसैमा मुक्ति छ किनभने स्वर्गमुनि मानिसहरूको बीचमा अरू कुनै नाम दिएको छैन जसद्वारा हामीले मुक्ति पाउनु पर्दछ Neither is there salvation in any other, for there is none other name under heaven given among men whereby we must be saved. Praise be to God. परमेश्वरको प्रशंसा There is only one name is given for the mankind to be saved. मानिस जातिले उद्धार पाउनको निम्ति एउटै मात्र नाम दिएको Bible छ। clearly says only one name is given. बाइबलले स्पष्टसँग भन्दछ केवल एउटै मात्र नाम दिएको छ। That name is Lord and Savior Jesus Christ. अनि त्यो नाम भनेको हाम्रो मुक्तिदाता येशू हुनुहुन्छ। Whosoever calleth upon this name, जसले यो नामले पुकार्छ he shall be saved. उनले उद्धार पाउनेछ। Praise be to God. परमेश्वरको प्रशंसा Christ came to this world in order to save us from this nakedness or this sinful life. हामीलाई यो नाङ्गोपना र पापपूर्ण जीवनबाट मुक्ति दिनको निम्ति ख्रीष्ट यस संसारमा आउनुभयो। There are so many garments are mentioned in the same chapter 61 verse 10 of Isaiah also. We read about the robe of righteousness. 61 दिएको 10 पदमा धेरै वस्त्रको बारेमा लेखिएको छ। हामी धार्मिकताको वस्त्रको बारेमा This robe of righteousness we received in the time of when we are taken baptism. र धार्मिकताको वस्त्र हामीले जब पानीको बप्तिस्मा ल्याउ त्यो समयमा पायौं। After that there are so many garments which is we read in Ezekiel chapter 16. त्यसपछि हामीले इजकियलको पुस्तकमा पढेका धेरै वस्त्रहरू That all the things are experienced when we grow in the spiritual life. यी सबै वस्त्रहरू यी कुराहरू भन्नाले जब हामी आत्मिक जीवनमा बढ्दै जान्छौँ त्यसपछि पाउने अनुभवहरू हुन्। Now we who receive the garments from the Lord, अहिले हामी जसले परमेश्वरबाट वस्त्र पायौं the first duty of yours and mine is to preserve that garment. अनि तपाईं र मेरो पहिलो कर्तव्य भनेको त्यो वस्त्रलाई जोगाइराख्नु हो। Why we have to preserve? हामीले किन जोगाउनु पर्छ? Finally we are going to receive one more garment. किनभने अन्त्यमा हामीले अझ एउटा वस्त्र पाउनेछौँ। That is very transparent. त्यो चाहिँ एकदमै पारदर्शी छ। In order to put on that garment on my body, त्यो वस्त्रलाई मेरो शरीरमा पहिरिन what the garment that God has given to me right now, I should preserve that till that day. मैले जुन वस्त्र परमेश्वरले मलाई दिनुभएको छ त्यो वस्त्रलाई त्यो दिनसम्म जोगाइराख्नु पर्छ। What is the name of that garment? त्यो वस्त्रको नाम के हो? In Revelation chapter 19 प्रकाशको पुस्तक 19 अध्याय and verse 8. 19 को 8 अनि उनलाई शुद्ध र चम्किलो मिहिन मलमल पहिरिने अधिकार दियो किनकि मिहिन मलमल चाहिँ पवित्र जनहरूका धार्मिकताका कामहरू हुन्। And to her was granted that she should be arrayed in fine linen, clean and white, for the fine linen is the righteousness of saints. Praise be to God. परमेश्वरको प्रशंसा। So last garment, that means on the day of the marriage of the Lamb, यो अन्तिम वस्त्र चाहिँ तुलाको विवाहको दिनमा दिनेछ। it was given to the bride. अनि यो दुलहीलाई दिइन्छ। The great hope and the great our aim is to become his bride. अनि हाम्रो ठुलो आशा र उद्देश्य भनेको उहाँको दुलही बन्नु हो। The last when we just go and join in the marriage, in the feast of the marriage, अन्तमा जब हामी त्यो विवाहको भोजमा गएर सहभागी हुन्छौँ this fine linen will be given to you and me. यो मिहिन मलमलको वस्त्र तपाईँ र मलाई दिइनेछ। Imagine already the garments which has given is not here on my body. कल्पना गर्नुहोस् कि पहिले नै जुन वस्त्र मलाई दिएको छ त्यो मेरो शरीरमा छैन भने If I wear the transparent fine linen, यदि त्यो छल्नमा देखिने मिहिन मलमलको वस्त्र what is the use of that garment then? त्यो वस्त्रको उपयोग के हुन्छ र? Till the transparent, everybody can see my nakedness. त्यो छल्नमा देखिने वस्त्रबाट मेरो स्वयं नाङ्गोपनलाई देख्न So सकिन्छ। we the people of God who receive the garments from him, we have to preserve that garment till his coming. त्यसैले हामी जसले परमेश्वरबाट त्यो वस्त्रहरू पाएका छौँ यो वस्त्रलाई त्यो अन्तिम दिनसम्म जोगाइराख्नु पर्छ। Even this expectation of God also that we must preserve this garment. अनि परमेश्वरको चाहना पनि यो छ कि हामीले यो वस्त्रलाई जोगाइराख्नु पर्छ। Now what this garment speaks? अब यो वस्त्रले केले बताउँछ? What is the meaning of garment? And this is the garment that we are wearing like this. यो वस्त्रको अर्थ के हो कि हामीले पहिरेको यस्तो वस्त्र हो। I said that is our experience. म भन्दैछु कि यो हाम्रो अनुभव हो। Moreover, the word of God says the garment speaks about our life. सबैभन्दा बढी परमेश्वरको वचनले भन्दछ वस्त्रले हाम्रो जीवनलाई बताउँछ। In Joel chapter 2 and verse 13. योएल 2 को 13 पदमा Book of Joel chapter 2 verse 13. योएल 2 अध्यायको 13 पद अनि आफ्ना वस्त्रहरू होइन तर आफ्नो हृदय च्यात Enough. Rend not your hearts, but rend not your garments, but your hearts. तिम्रो वस्त्र होइन तर हृदयलाई फटाऊ। Here, the garment is compared to a heart, which means our life. यहाँ वस्त्रले चाहिँ हाम्रो हृदयसँग
बाँचेको छ जसको अर्थ हो हाम्रो जीवन। As we are polluted in our own blood, जब हामी हाम्रो रगतमा लटपटिएका God said unto us, Ye live. परमेश्वरले भन्नुभयो तँ बाँच। The life which you are living is given by God. हामी जुन जीवन जिरहेका छौँ यो परमेश्वरले दिनुभएको हो। We were in the horrible pit and the miry clay. हामी चाहिँ दलदले हिलो र डरलाग्दो खाडलमा It is छौँ। God who lifted us up from the miry clay and set our feet upon the rock. तर परमेश्वर नै हुनुहुन्छ जसले हामीले दलदले हिलोबाट उठाएर चट्टानमाथि हाम्रो पाउहरूले बसाल्नुभयो And He gave us this great salvation. र उहाँले हामीले यो महान मुक्ति दिनुभयो। Praise be to God. परमेश्वरको प्रशंसा। When He gave this salvation to us, to me, जब उहाँले हामीलाई अथवा तपाईँ र मलाई यो मुक्ति it's दिनुभयो our duty to preserve this till the end. यसलाई अन्त्यसम्म जोगाइराख्नु हाम्रो कर्तव्य हो। This is our life. यो हाम्रो जीवन हो। Praise be to God. परमेश्वरको प्रशंसा। That's right. We the Christians, this is the life. It's not. It's like a license that we can move everywhere and anywhere freely. त्यसैले हामी क्रिस्चियनहरूलाई चाहिँ हामीले मन परे अनुसार जहाँ पाए त्यही स्वतन्त्रतापूर्वक हिँड्नको निम्ति कुनै इजाजत पत्र दिएको छैन। Once in Britannica, I just read that particular passage. It is given. Christians means disciplined people. मैले ब्रिटानिकामा एउटा भाग यस्तो पढेको थियो क्रिस्चियन भन्नाले अनुशासित जीवन हो। Are we disciplined के तपाईँ अनुशासित हुनुहुन्छ? in our eating, in our sleeping, in our going, in our behavior, in our speech? Are we disciplined? हाम्रो खानुमा, सुत्नुमा, हिँड्नुमा, चालचलनमा, बोल्नुमा यी सबै कुराहरूमा के हामी अनुशासित छौँ? We are not supposed to live as we wish. हामीले चाहे अनुसार हामी जिउन हुँदैन। God has brought us into this salvation in order to discipline our life, हाम्रो जीवनलाई अनुशासित बनाउन परमेश्वरले हामीलाई यो उद्धारमा ल्याउनु भएको छ। so that when you come to the church also, त्यसैले जब तपाईँ मण्डलीमा आउनुहुन्छ don't see everyone, don't see all. सबैजनालाई कसैले पनि नहेर्नुहोस्। Philippians chapter 3, Saint Paul says, there are some people that are walking accordingly what we are teaching to them. फिलिप्पी 3:2 सन्त पौल लेख्दछन् त्यहाँ कोही मानिसहरू छन् जसले हामीले दिएको शिक्षा अनुसार चल्छन्। Do not look at everyone. सबैजनालाई नहेर्नुहोस्। In 2 Thessalonians 3:6, Saint Paul says, दोस्रो थेसलोनिकी 3:6 सन्त पौल भन्छन् there are some walk disorderly. त्यहाँ कोही कोही चाहिँ अनुशासनहीन रूपमा हिँड्नेहरू छन्। If I look unto them, यदि मैले तिनीहरूलाई हेर्छु भने I will also follow their footsteps. मैले पनि तिनीहरूको पाइला पछ्याउँछु। Brother, sister, we are called to be disciplined. दाजुभाइ दिदीबहिनीहरू हामी अनुशासित बन्न बोलाएका हौँ। That's why God has given us this garment. त्यसैले परमेश्वरले हामीलाई यो वस्त्र दिनुभएको छ। So, preserve your life. त्यसैले आफ्नो जीवनलाई जोगाइराख्नुहोस्। Now the question is this. अब एउटा प्रश्न यस्तो छ How can I preserve this life? मैले मेरो जीवनलाई कसरी सुरक्षित Or how can I preserve this garment? मैले यो वस्त्रलाई कसरी सुरक्षित राख्न सक्छु? From the scripture, I would like to place before you 5 laws. म धर्मशास्त्रबाट Five laws पाँचवटा नियमहरू बताउन that we चाहन्छु can preserve our life or this garment. अनि यसद्वारा हामी हाम्रो जीवन अथवा वस्त्रलाई जोगाइराख्न सक्छौँ। Praise be to God. परमेश्वरको प्रशंसा हो। Number 1, पहिलो नम्बर rend not the garment. वस्त्रलाई नफटाउनु। Leviticus chapter 21 लेवी 21 अध्याय and verse 10. 10 पद। अनि आफ्ना दाजुभाइहरूबाट जो महापुजारी भएको छ जसको शिरमाथि अभिषेकको तेल खन्याएको छ र पवित्र वस्त्रहरू पहिरनलाई जसको समर्पण भएको छ उसले आफ्नो शिर नाङ्गो नपारोस् र आफ्ना लुगाहरू नच्यातोस्। And he that is the high priest among his brethren, upon whose head the anointing oil is poured, and that is consecrated to put on the garments, shall not uncover his head, nor rend his clothes. Praise be to God. परमेश्वरको प्रशंसा हो। First of all, we have to preserve this garment. It should not rend. सबैभन्दा पहिला हामीले यो वस्त्रलाई जोगाउनु पर्छ र जुन च्यातिनु हुँदैन। For example, उदाहरणको there are लागि some thorny places out there. त्यहाँ काँडा भएको ठाउँ छ। If you enter the rose garden, यदि तपाईँ गुलाब फुलको बगैँचामा छिर्नुहुन्छ भने the flower is very beautiful to look. त्यो गुलाबको फुल देख्नलाई अति सुन्दर हुन्छ। Beautiful fragrance are there. अनि एकदम मिठो सुवासना दिन्छ। But if you just stretch your hands to pluck that flower, तर यदि तपाईँले त्यो फुललाई टिप्नको निम्ति छुनुहुन्छ भने there is a thorn. It will prick you. त्यहाँ काँडा हुन्छ त्यसले तपाईँलाई गोच्छ। So throughout the garden, lot of thorns are there. अनि त्यो बगैँचाभरि धेरै काँडाहरू हुन्छन्। If you go near, यदि तपाईँ नजिक जानुहुन्छ your garment will rend. अनि तपाईँको वस्त्र च्यातिन्छ। It's your duty to preserve that garment. त्यसैले तपाईँको वस्त्रलाई सुरक्षित राख्नु तपाईँको कर्तव्य हो। Praise be to God. परमेश्वरको प्रशंसा So, हो। not rend your garments. तपाईँको वस्त्रलाई नच्यात्नुहोस्। How we are rending the garment? हामीले चाहिँ हाम्रो लुगालाई कसरी च्यात्छौँ? In this garment, two things are mentioned over there. यो वस्त्रको बारेमा
र यहाँ दुईवटा कुराहरू लेखिएको छ। One is anointing, एउटा अभिषेक second is a consecration. अनि अर्को समर्पण। Two things are mentioned in that verse. यो वचनमा दुईवटा कुराहरू लेखिएको छ। The garment which we received has two qualities. तपाईले पाउनु भएको वस्त्रमा दुईवटा गुणहरू छन्। One, it is anointing. एउटा अभिषेक हो। What does it mean, anointing? अभिषेकको अर्थ के हो? In the city of David, you will see a Jesus Christ is born. दाउदको सहरमा येशू ख्रीष्ट जन्मिनु भएको तपाईले देख्न सक्नुहुन्छ। Jesus means savior. येशू भन्नाले मुक्तिदाता Christ means anointed. अनि ख्रीष्ट भन्नाले अभिषिक्त छन्। Praise be to God. परमेश्वरको प्रशंसा। So we who receive this garment, हामी जसले यो वस्त्र पाएका this छौँ, anointed garment. यो चाहिँ अभिषिक्त वस्त्र हो। From the salvation itself, we could see the work of the Holy Spirit. हामीले मुक्ति पाएको समयदेखि नै पवित्र आत्माको कार्यलाई देख्न सक्छौँ। Praise be to God. परमेश्वरको प्रशंसा। So we who receive that garment of anointing, हामी जसले यो अभिषेकको वस्त्र पाएका छौँ, we should not despise that anointing. हामीले यो अभिषेकले तुच्छ ठान्नु हुँदैन। We should not quench that spirit. हामीले आत्माले निभाउनु हुँदैन। We should not speak against that spirit. हामी आत्माको विरुद्ध बोल्नु हुँदैन। All things will be forgiven. सबै कुराहरू क्षमा गरिनेछ। But if any person who did against or they speak against the Holy Spirit, it shall never be forgiven. तर यदि कोही व्यक्तिले पवित्र आत्माको विरुद्धमा बोल्दछ भने उसलाई कहिल्यै पनि क्षमा दिने छैन। Just very in a simple term, I'll explain you how we are rent our garments. हामीले चाहिँ हाम्रो वस्त्रलाई कसरी फाट्छौँ भनेर साधारण रूपमा म तपाईलाई भन्न चाहन्छु। Suppose if anybody asks you, उदाहरणको लागि कसैले तपाईलाई सोध्छ, are you a Christian? के तपाईँ क्रिस्चियन हुनुहुन्छ? Why are you asking that question? किन तपाईँ किन मलाई यस्तो प्रश्न Is this the way to give the answer? के अरूलाई उत्तर दिने तरिका यस्तो हो? Mind your own business. तपाईँ आफ्नै काममा Don't follow me. Don't again ask this question again. Understand? तपाईले चाहिँ मलाई यस्तो प्रश्न नसोध्नुहोस् अबदेखि बुझ्नुभयो? I wanted to know because your character qualities are very attractive. That's why I want to know whether you are a Christian. तपाईको स्वभावहरू तपाईको गुणहरू आकर्षक भएको कारण म तपाईलाई जान्न क्रिस्चियन हुनुहुन्छ कि भनेर जान्न चाहन्छु, त्यसैले सोधेको हो। Oh, for that only you are asking. ओ यसको लागि तपाईले सोध्नु भएको। Now your image is already fallen. अहिले तपाईको स्वरूप बिग्रिसक्यो। Praise be to God. परमेश्वरको प्रशंसा That's होस्। like Peter writes in his epistle. त्यसैले पत्रुसले आफ्नो पत्रमा लेख्छन्, If anybody asks about the hope which is in you, यदि कसैले तिमीमा भएको आशाको बारेमा सोध्छ भने answer them with meekness and fear. नम्रता र भयसहित उनलाई उत्तर देऊ। 1 Peter chapter 3 verse 15. पहिलो पत्रुस 3 अध्यायको 15 पद। तर तिमीहरूको हृदयमा प्रभु परमेश्वरलाई पवित्र मान र तिमीहरूभित्र भएको आशाको विषयमा तिमीहरूलाई सोध्ने हरेक मानिसलाई नम्रता र डरको साथ जवाफ दिनको निम्ति सधैँभरि तयार रहो। 1 Peter 15. 3:15. But sanctify the Lord God in your hearts, and be ready always to give an answer to every man that asketh you a reason of the hope that is in you with meekness and fear. How to answer? हामीले कसरी उत्तर दिनुपर्छ? Meekness and fear. नम्रता र डर सहित, Because the hope is in you. किनभने तपाईमा आशा छ। Colossians 1:27, Christ liveth in us a hope of glory. कलसी 1:27 ख्रीष्ट जो हामीमा जीवित हुनुहुन्छ, जो हामीमा निवास गर्नुहुन्छ, Somebody wants to महिमाको आशा हुनुहुन्छ। Somebody wants to know about it. कसैले यसको बारेमा जान्न चाहन्छ, Very politely you have to give answer. तपाईले चाहिँ एकदमै नम्रता साथ उत्तर दिनुपर्छ। When you lose this meekness and fear, जब तपाईले यो नम्रता र डरलाई गुमाउनुहुन्छ, as I said in the past, mind your own business. Don't ask these questions to me. तपाईले चाहिँ तपाईँ मलाई यस्तो प्रश्न नसोध्नुहोस् भनेर भन्नुहुन्छ भने That means ultimately the name of the Lord will be blasphemed. यसको अर्थ यो हो कि परमेश्वरको नामको निन्दा हुन्छ। The Christ who anointed which is in me, I'm just blaspheming his name. अनि ख्रीष्ट जसले मलाई अभिषेक गर्नुभयो र जो ममा हुनुहुन्छ, मैले उहाँको नामलाई निन्दा गरे। There was a barber, he was saved. एउटा हजाम छ जसले उद्धार पायो। So whosoever went for the shaving or trimming the hair, जो जति जनाले आफ्नो कपाल काट्नको निम्ति तिनी कहाँ he जान्थे used to share the gospel अनि उसले सुसमाचार बाँड्थे, because he got a great zeal. किनभने उसँग ठुलो जोश थियो। Once he applied the shaving foam and he was asking that person, एकचोटि त्यो दाढी खौरने त्यो सेभिङ फोम लगाइसकेपछि त्यो व्यक्तिलाई त्यो हजामले सोध्यो, taking the knife, त्यो छुरी लिएर, sharp like that, tell me now, are you ready to accept Christ or not? अनि उसले चाहिँ
त्यो छुरीलाई धार लगाउँदै भन्यो, अब भन तिमीले यसुलाई ग्रहण गर्यो कि गरेनौ, उद्धार पायो कि Just पाएनौ। because of zeal he was asking, that's all. उसले चाहिँ जोसको कारणले सोधेको मात्र थियो। That person looked unto this barber, अनि त्यो व्यक्तिले चाहिँ यो हजामलाई हेर्यो, keeping knife and sharpening it, he is asking, are you ready to accept Christ? अनि उसले चाहिँ त्यो छुरी लिएर धार लगाउँदै सोधिरहेको छ, के तिमीले ख्रिस्टलाई ग्रहण गर्यौ अथवा उद्धार पायौ? One minute, I'll stand and answer you. अनि उसले भने ठिकै छ, म उभिएर उत्तर दिन्छु। He came down from the seat, उनी चाहिँ कुर्सीबाट ओर्लियो, ran away with that scarf only. अनि त्यही त्यो कपाल काट्ने कपडै लगाएर भाग्यो। Praise be to God. परमेश्वरको You have to प्रशंसा होस्। answer, you have to share the gospel in meekness and fear. तपाईले परमेश्वरको वचन अथवा सुसमाचार नम्रता र डरसहित बाँड्नुपर्छ। Even when we instruct others also, तपाईले अरूलाई सल्लाह दिनु हुँदा पनि we have to instruct them in meekness. तपाईले उनीहरूलाई नम्रतामा सल्लाह दिनुपर्छ। Already they are under the clutches of the devil. पहिले नै उनीहरू शैतानको पन्जामा छन्। In order to deliver them, तिनीहरूलाई छुटकारा दिन in 2 Timothy chapter 2, दोस्रो तिमोथी 2 अध्याय 25 and 26, Saint Paul says this to Timothy. 25 र 26 पदमा सन्त पौलले तिमोथीलाई भन्छन्। 2 Timothy chapter 2 verse 25 and 26. दोस्रो तिमोथी 2 अध्यायको 25 र 26। विरोध गर्नेहरूलाई नम्रता साथ सिकाउने सुधार हुनुपर्छ। सायद परमेश्वरले तिनीहरूलाई सत्यता मान्नको निम्ति पश्चाताप देलान् अनि शैतानको पासोबाट छुट्नानको निम्ति तिनीहरू होसमा आउलान्, जो शैतानद्वारा त्यसको इच्छा पूरा गर्नको निम्ति कैदमा हालेका छन्। In meekness instructing those that oppose themselves, if God peradventure will give them repentance to the acknowledging of the truth, and that they may recover themselves out of the snare of the devil, who are taken captive by him at his will. Already they were in the captivity. पहिले नै उनीहरू कैदमा छन्। Their minds were totally addicted. उनीहरूको मन पहिले नै फसिसकेको छ। Now I want to bring that person into Christ. अहिले म त्यो व्यक्तिलाई ख्रिस्टमा ल्याउन चाहन्छु। Are you addicted to drugs? के तपाईँ लागु पदार्थको दुर्व्यसनीमा Are फस्नुभएको you छ? womanizer? के Are you womanizer? तपाईँ चाहिँ वेश्यागमन गर्ने Are you doing some such nasty things? के वेश्यागमन गर्नुहुन्छ त यस्तो लालसापूर्ण कामहरू गर्नुहुन्छ? Forsake all these things and come to church. यी सबै कुराहरूलाई छोडेर मण्डलीमा आउनुहोस्। That will be the last day, then he will never come to the church. अनि यो चाहिँ अन्तिम दिन हुनेछ अनि त्यो व्यक्ति कहिले पनि मण्डलीमा आउनु नै छैन। Because Saint Paul says he was in the snare of the devil. तर त्यही समयमा सन्त पौल भन्दछन् ऊ चाहिँ शैतानको पन्जामा छ। He was totally under captivity. ऊ चाहिँ पूर्ण रूपले कैदमा छ। In meekness instructing them. नम्रतामा उसलाई सल्लाह देऊ। Praise be to God. परमेश्वरको If प्रशंसा at all होस्। you want to deliver that person from the captivity of the devil or any addictions, यदि तपाईले कोही पनि व्यक्तिलाई शैतानको कैद अथवा कुनै पनि दुर्व्यसनीबाट बचाउन चाहनुहुन्छ भने Christ in us in lowly and meekness. ख्रिस्ट जो हामीमा हुनुहुन्छ उहाँ विनम्र र He was dwelling in us in lowly and meekness. जो That is his character, his nature. ख्रिस्ट जो हामीमा निवास गर्नुहुन्छ उहाँ विनम्र र नम्र हुनुहुन्छ। Even we also should answer in the same manner. अनि हामीले पनि यस्तै किसिमले उत्तर दिनुपर्छ। When we lose this meekness and fear, जब हामीले यो विनम्रता र डरलाई we हराउँछौँ are losing the anointing. हामीले अभिषेकलाई गुमाउँछौँ We are rending our garment. अनि हामीले हाम्रो वस्त्र फाटेका Just हुन्छौँ। imagine the last week, how many times you rend your garment? अब तपाईँ कल्पना मात्र गर्नुहोस् कि गएको हप्तामा तपाईँले कतिचोटि आफ्नो वस्त्र फटाउनु भयो। In our house, हाम्रो घरमा, with our relations, हाम्रो नातेदारहरूसँग, with our friends, हाम्रो साथीहरूसँग, with our colleagues, हाम्रो कलेजमा, with our co-workers, हाम्रो सङ्घी सेवकहरूसँग, with our friends. हाम्रो साथीहरूसँग Many times you just lost the temper. धेरैचोटि हामीले हाम्रो संयमलाई गुमायौँ। So knowingly and unknowingly, many times we rend our garments. जानिकन नजानिकन धेरैचोटि हाम्रो वस्त्रलाई फटायौँ। Here afterwards, rend not your garment. अबदेखि उसो आफ्नो वस्त्रलाई नफटाउनुहोस्। Keep your patience always. तपाईँको धीरजलाई सधैँभरि जोगाइ राख्नुहोस्। Gospel of Luke chapter 21 verse 19 it is mentioned, by your patience you can preserve your soul. लुका सुसमाचार 19 अध्यायमा हामीले हेर्न सक्दछौँ। 21:19 31 को 19 पढ्न सक्छौँ। धीरजले प्राण को बचा सकता है. धीरजद्वारा हामीले हाम्रो प्राणलाई बचाउन सक्छौँ।
आफ्नो सहनशीलताद्वारा तिमीहरूले आफ्नो प्राणहरूलाई प्राप्त गर्नेछौ। In your patience possess ye your souls. Yes, possess your souls in your patience. धीरजमा आफ्नो प्राणलाई बचाऊ। If you lost your patience, यदि तपाईँले आफ्नो धीरजलाई गुमाउनुहुन्छ you भने are rending your garments. यसको अर्थ तपाईँले आफ्नो वस्त्र फुटाउनु भएको छ। The second thing in that garment is, अनि वस्त्रको बारेमा दोस्रो कुरा, that's a consecrated garment. यो वस्त्र चाहिँ समर्पित वस्त्र हो। Oh, consecration is only for the servants of God, not for us. समर्पण भनेको परमेश्वरको सेवकहरूको लागि मात्र हो, हाम्रो लागि होइन। Consecration is for both the believers and the workers. समर्पण भनेको सेवक र विश्वासी दुवैजनाको लागि हो। You know this verse, but once again, to remind you, I'll give you that verse. तपाईहरुलाई यो वचन थाहा छ, तर फेरि तपाईलाई सम्झना गराउन यो वचन भनिरहेको छु। None of the believers should say that this consecration is not for me. कोही पनि विश्वासीले यो समर्पण मेरो निम्ति होइन भनेर भन्नु हुँदैन। A very simple difference is there in the consecration between servants of God and the believers. परमेश्वरको सेवकहरू र विश्वासीहरूको बीचको समर्पणमा थोरै मात्र भिन्नता छ। What is that? त्यो के हो? Read Matthew chapter 10 verse 37. पढ्नुहोस् मत्ती 10 अध्यायको 37। 10:37. जसले बाबुआमालाई मलाई भन्दा बेसी माया गर्दछ त्यो मेरो योग्यको छैन, अनि जसले छोरा वा छोरीलाई मलाई भन्दा बेसी माया गर्छ त्यो मेरो योग्यको छैन। He that loveth father or mother more than me is not worthy of me, and he that loveth son or daughter more than me is not worthy of me. I think you understood. मलाई लाग्दछ तपाईले बुझ्नुभयो होला। This consecration for the believers. यो समर्पण विश्वासीहरूको लागि हो। Yes, you are all family members. तपाईं सबैजना पारिवारिक सदस्यहरू हुनुहुन्छ। Do you know your family is designed by God? तपाईलाई थाहा छ यो परिवार पनि परमेश्वरले नै डिजाइन गर्नुभएको हो। It's God who has given us this family. परमेश्वरले नै यो परिवार दिनुभएको हो। It is God who has given you children. परमेश्वर नै हुनुहुन्छ जसले तपाईलाई सन्तान दिनुहुन्छ। If you love anything more than God, you are not at all fit for the kingdom of God. That's what the Bible says. यदि तपाईले परमेश्वरलाई भन्दा बढी अरु कुनै थोकलाई प्रेम गर्नुहुन्छ भने तपाई परमेश्वरको राज्यको निम्ति योग्य हुनुहुन्न। यो सबै कुरा बाइबलले बताउँछ। Today in many families we could see these things. आज हामीले धेरै परिवारहरुमा यी कुराहरु देख्न सक्छौं। Parents couldn't correct their children. आमा बुवाले आफ्नो छोराछोरीलाई सुधार्न सक्नुहुन्न। In the childhood days they left them on their own way. बालावस्थादेखि नै बालकले आफ्नै बाटोमा छोडिदिनुहुन्छ। Once when I was serving the Lord in Mumbai, एकचोटी जब मैले मुम्बईमा सेवा गरिरहेको थिएँ, while on our traveling, म चाहिँ यात्रा गरिरहेको थिएँ, we had happened to stay in a particular place to have a refreshment or a tea. अनि हामीले चिया खान पिउन अथवा फेरि ताजा हुनको निम्ति थोरै समय पायौं। It was a McDonald's shop. कि त्यो म्याकडोनल्ड्स दोकानमा We went to take a tea over there. हामी चाहिँ त्यहाँ चिया पिउन One गयौं। small girl, round about in my knowledge, maybe 12 or 13 years old. मेरो ज्ञान अनुसार सायद सानी बहिनी जो चाहिँ 12-13 वर्षकी थिइन्। Uncle King Burger and finger chips and Coca-Cola, 3 plates. तिनले चाहिँ So what she ordered the things. फिंगर चिप्स, कोका कोला यस्तो तीनवटा कुराहरुको अर्डर दिन्। I said, look around whether the parents are there or not. मैले चाहिँ तिनको आमा बुवा तिनीसँगै छ कि छैन भनेर वरिपरि हेरे। She came along with the friends. तिनी चाहिँ आमा बुवासँगै आएकी थिइन्। And I was waiting who is going to pay the money. अनि मैले सोचे अब उसको यो पैसा कसले तिर्छ होला। She opened the wallet. उले चाहिँ आफ्नो पर्स खोलिन्। Uncle, which card you will accept? अनि उसले भने अंकल तपाईले कुन चाहिँ कार्ड लिनुहुन्छ? Visa card, debit card, ATM card. This she was just keep on noted down the cards. भिसा कार्ड, एटी कार्ड, क्रेडिट कार्ड, कुन कार्ड भनेर उनले त्यो कार्डको नाम भनिरहेकी थिइन्। At the age of 12, when the parents are leaving the child in that manner, then how that child, when it grows, how it will come to the control of the parents. 12 वर्षको उमेरमा आमा बुवाले छोराछोरीलाई यसरी छोडिदिन्छन् भने उनीहरूको उमेरमा आइपुग्दासम्म उनीहरूलाई कसरी नियन्त्रण गर्न सकिन्छ त्यो समयसम्म उनीहरू नियन्त्रण बाहिर पुग्छन्। Such a children will bring shame to the parents, the word of God says. यस्तो छोराछोरीले आमा बुवाको लागि शर्म ल्याउँदछ भनेर परमेश्वरको वचनले भन्छ। In many families, there are so many parents, they are loving their children more than God. आजभोलि धेरै परिवारमा धेरै आमा बुवाले आफ्नो छोराछोरीलाई परमेश्वरलाई भन्दा बढी प्रेम गरिरहेका छन्। I just like to say that is a sin in the sight of God from the base of the word of God. म तपाईलाई भन्न चाहन्छु कि परमेश्वरको वचनको आधारमा यो पाप हो।
1 Samuel chapter 2 verse 29. पहिलो सामुएल 2 अध्यायको 19 पद। के कारणले तिमीहरू मेरो बलिदान र मेरो भेटीलाई लात हान्छौ, जसका विषयमा मैले मेरो निवास स्थानमा गरिने आज्ञा दिएको छु, अनि मेरो प्रजा इस्राएलका सबभन्दा उत्तम भेटीहरूले आफूलाई मोटा बनाउनलाई तिमी किन तिम्रा छोराहरूलाई मलाई भन्दा बढी आदर गर्छौ? Wherefore kick ye at my sacrifice and my offering, which I have commanded in my habitation, and honorest thy sons above me. Enough. Honors thy sons above me. तिमीले मलाई भन्दा बढी आफ्नो छोराहरूलाई आदर दियो। Do you understand? If Keep you the Bible honor your version, children or a husband and wife more than God, that is sin in the sight of God. तपाईले बुझ्नुभयो, यदि तपाईले आफ्नो छोराछोरी श्रीमान श्रीमतीलाई परमेश्वरलाई भन्दा बढी प्रेम गर्नुहुन्छ, That's why आदर now- दिनुहुन्छ भने यो परमेश्वरको दृष्टिमा पाप हो। That's why now from in some families God has taken the people. त्यसैले परमेश्वरले कुनै कुनै परिवारबाट मानिसलाई उठाउनुहुन्छ। I'm telling about myself. म आफ्नै लागि आफ्नै कुरा I भन्छु। was born and brought up in a non-Christian family. म चाहिँ परमेश्वरलाई नजानेको, ख्रिस्टलाई नचिनेको परिवारमा जन्मिएको हुँ। When I was in the incubator, जब म इन्क्युबेटरमा थिएँ, my mom was a secret Christian. मेरो मम्मी गुप्तमा क्रिस्चियन हुनुहुन्थ्यो। And she was praying with the conscious state, unconscious state. जब उहाँ चाहिँ बेहोसमा हुनुहुन्थ्यो, Lord, I surrender thy son, my son into thy hands if you give the life to me, to him. हे परमेश्वर, यदि तपाईले मेरो छोरो बालकलाई जीवन दिनुहुन्छ भने म मेरो जीवन तपाईमा समर्पण But my गर्छु father was a staunch Hindu. तर पुरा परिवार चाहिँ हिन्दू My थियो। father, मेरो बुवा चाहिँ हिन्दू हुनुहुन्थ्यो। praise be to God. परमेश्वरको प्रशंसा He will होस्। not allow me to go for such a way. उहाँले चाहिँ मलाई त्यस्तो तरिकाले जान अनुमति दिनुहुन्न थियो। At the age of 8, at the age of my 8, only God has taken my father from this world. अनि म 8 वर्षको पुग्दा परमेश्वरले मेरो बुवालाई यस संसारबाट लानुभयो। Praise be to God. परमेश्वरको प्रशंसा Remember होस्। one thing, if anyone loves us or if we love anyone more than God, they will depart from this world. याद गर्नुहोस्, यदि कसैले हामीलाई अथवा हामीले कसैलाई परमेश्वरलाई भन्दा बढी प्रेम गर्दछौँ भने परमेश्वरले त्यो व्यक्तिलाई यस संसारबाट उठाइ लानुहुन्छ। If my father would alive, I would not be in the ministry today. यदि मेरो बुवा जीवित हुनुभएको भए आज म यस सेवाकाईमा हुन्न थिएँ, Because he was a businessman. किनभने उहाँ व्यापारी हुनुहुन्थ्यो। He wanted to make me a businessman. उहाँले मलाई पनि व्यापारी बनाउन चाहनुहुन्थ्यो। Ultimately against the plan of God. के उहाँले परमेश्वरको योजनाको विरुद्धमा खेल्न सक्नुहुन्छ र? So when this plan was going against the will of God, God has taken him. जब यो सबै योजना परमेश्वरको विरुद्धमा गइरहेको थियो, त्यसैले परमेश्वरले उहाँलाई उठाउनु भयो। I am not make up frighten any parents. मैले कोही पनि आमा बुवालाई डर देखाइरहेको होइन। If your children, if a child is having the calling of God, यदि तपाईको छोराछोरीलाई परमेश्वरको बोलावट छ भने don't love them more than your God. तिनीहरूलाई परमेश्वरलाई भन्दा बढी प्रेम नगर्नुहोस्। God wants to fulfill his plan. परमेश्वरले आफ्नो योजना पूरा गर्न He चाहनुहुन्छ। can go to any extreme level. उहाँ चाहिँ कुनै पनि सीमानाभन्दा बाहिर पुग्न We are सक्नुहुन्छ। none to question him. उहाँले प्रश्न सोध्न हामी कोही पनि होइन। God wanted to bring the David to the throne. परमेश्वरले दाउदलाई सिंहासनमा ल्याउन चाहनुहुन्थ्यो, He killed Saul. त्यसैले उहाँले साउललाई We मार्नुभयो। all know about the death of Saul. हामी सबैले साउलको मृत्युको बारेमा थाहा It was छ। not the natural death. यो चाहिँ प्राकृतिक मृत्यु थिएन। But God wanted to bring the David to the throne. परमेश्वरले दाउदलाई सिंहासनमा ल्याउन चाहनुहुन्थ्यो। That's how that incident took place at Gilboa. त्यसैले गिल्बोमा यो घटना घट्यो। Praise be to God. परमेश्वरको प्रशंसा Again, होस्। it's just taken the advice or a warning from the Lord. Never ever love anyone in your family members more than God. त्यसैले फेरि एकचोटि यो चेतावनी र सल्लाह लिनुहोस् कि तपाईको परिवारमा परमेश्वरलाई भन्दा बढी कसैलाई पनि कहिल्यै पनि प्रेम नगर्नुहोस्। So this is the consecration for the believers. यो समर्पण विश्वासीहरूको निम्ति हो। That means they can love but not more than God. यसको अर्थ यो हो कि उहाँले प्रेम त गर्न सक्नुहुन्छ तर परमेश्वरलाई भन्दा बढी चाहिँ होइन। What is the consecration of the servants of God? परमेश्वरका सेवकहरूको समर्पण के हो? Luke 14:26. लुका 14:26। कोही मानिस मौका आउँछ र आफ्ना बाबुआमा स्वास्नी छोराछोरीहरू दाजुभाइहरू र दिदीबहिनीहरू र आफ्नै प्राणलाई पनि घृणा गर्दैन भने त्यो मेरो चेला हुन सक्दैन। If any man come to me and hate not his father and his He if any man come to me and hate not his father, hate, the word hate. Remember that. if any man come to me and hate not his father and mother, his wife and children, and brethren and sisters, yea,
and his own life also, he cannot be my disciple. Praise be to God. परमेश्वरको प्रशंसा हो। We are doing the ministry over here. हामीले यहाँ सेवा गरिरहेका छौँ। You just examine the servants of God. तपाईँ परमेश्वरको सेवकलाई जाँचेर हेर्नु Always those are crying, taking the name of Mummy, Papa. के परमेश्वरको सेवकलाई सधैँभरि मम्मी पापा भनेर रोइरहनुहुन्छ। According to the word, they are sinners to the Lord. यदि त्यस्तो गर्नुहुन्छ भने परमेश्वरको वचन अनुसार उहाँहरू They are परमेश्वरको not at दृष्टिमा all- पापी हुनुहुन्छ। They are not at all fit for the kingdom of God. उहाँहरू परमेश्वरको राज्यको निम्ति कति पनि योग्य हुनुहुन्न। Believers should not love more than God, but servants of God should not love us, they should hate them. विश्वासीहरूले आफ्नो परिवारलाई परमेश्वरलाई भन्दा बढी प्रेम गर्नु हुँदैन, तर सेवकहरूले प्रेम गर्ने होइन, तर उनीहरूलाई घृणा गर्नुपर्छ। Peter asked this question to Jesus. पत्रुसले यो प्रश्न येशूलाई सोधे, Lord, we forsake everything for thy sake. हे परमेश्वर, हामीले तपाईको खातिर सबै कुरालाई त्याग्यौं, What we will get? अब हामीले के पाउँछौं? Jesus gave everything more than that what he forsake. अनि उनीहरूले जे त्यागेका थिए येशूले ती भन्दा बढी दिनुभयो। Praise be to God. परमेश्वरको प्रशंसा Only हो। one thing he will not give. तर एउटै कुरा मात्र उहाँले दिनुहुन्न। Do you know what is that? तपाईलाई थाहा छ त्यो के हो? One thing he will not give. उहाँले एउटा कुरा मात्र दिनुहुन्न। If suppose I am a married person, उदाहरणको लागि म विवाहित व्यक्ति हुँ, I forsake my wife and came for them. I'm sorry, I'm not married, just an example I'm telling. मलाई माफ गर्नुहोस्, मैले चाहिँ विवाह गरेको होइन, उदाहरणको लागि मात्र भनिरहेको छु। And suppose if I forsake and came for the ministry, मैले विवाह गरेँ अनि मैले मेरो श्रीमतीलाई छोडेर आएँ। God will give me hundreds of mothers and sisters, brothers, fathers, everyone. परमेश्वरले मलाई सयौं आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबैजना दिनुहुन्छ। God is very bad, he will not give the wife. तर परमेश्वर एकदमै खराब हुनुहुन्छ, उहाँले श्रीमती चाहिँ दिनुहुन्न। Praise be to God. परमेश्वरको That's प्रशंसा only हो। one thing he won't give, but the other things he will give 100-fold, the word of God says. उहाँले चाहिँ त्यो एउटा मात्र कुरा दिनुहुन्न, तर अरू सबै कुराहरू 100 गुणा दिनुहुन्छ भनेर As a servant परमेश्वरको वचनले भन्छ। as a servant of God, what should I do? परमेश्वरको सेवक भएर मैले के गर्नुपर्छ? Thank God. I forsake one, I got 100 now. हे परमेश्वर, तपाईलाई धन्यवाद, मैले एउटा छोडेर आएँ तर मैले 100 गुणा पाएँ। See the ratio, 1:100. हेर्नुहोस् यसको रेसियो एउटा अनि 1:200। Now, if I just consecrate the 100 also in the hands of God, अब मैले 100 वटा परमेश्वरको लागि त्यागे। 100 also if I am consecrating now. मैले चाहिँ 100 लाई समर्पण गरेँ। Now how much God will give? अब परमेश्वरले मलाई कति दिनुहुन्छ? 1,000. Again I am consecrating 1,000, 10,000. Like that, just keep on increasing. That's why our family is very great, very huge family. मैले 100 छोडे भने समर्पण गर्ने भने परमेश्वरले 1000 दिनुहुन्छ, 1000 लाई समर्पण गरे भने यसको गुणा बढ्दै बढ्दै जान्छ नि, परमेश्वरले हामीलाई हजारौं हजार अनगिन्ती दिनुहुन्छ। Servants of God must have this knowledge and this vision in their life. परमेश्वरको सेवकहरूसँग आफ्नो जीवनमा यो ज्ञान र दर्शन हुनुपर्छ। If you just lose this consecration or break this consecration, यदि तपाईले समर्पण गुमाउनुहुन्छ र यसलाई तोड्नुहुन्छ भने we are rending our garments. हामीले हाम्रो वस्त्रलाई फटाएका हुन्छौँ। Just imagine how many times you are rending our garments by loving others more than God. कल्पना मात्र गर्नुहोस् कि परमेश्वरलाई भन्दा बढी अरूलाई प्रेम गरेर तपाईले कतिचोटि आफ्नो वस्त्र फटाउनु भयो। This is the first law that you can preserve your garment. यो चाहिँ पहिलो आज्ञा हो जुन तपाईले सुरक्षित राख्नुपर्छ। The second law, अनि दोस्रो आज्ञा Deuteronomy chapter 29 व्यवस्था 29 अध्याय and verse 5. व्यवस्था 29 को 5। अनि मैले तिमीहरूलाई 40 वर्षसम्म उजाड स्थानमा जोडाए, तिमीहरूका लुगाहरू तिमीहरूका शरीरमाथि पुरानो भएका छैनन्, न त तिम्रो जुत्ता तिम्रो पाउमा पुरानो भएको छ। And I have led you 40 years in the wilderness. Your clothes are not waxed old upon you, and thy shoe is not waxed old upon thy foot. Your clothes are not waxen old upon you. तिम्रो लुगाहरू तिमीहरूको शरीरमा पुराना भएका छैनन्। God's garment will never become old. परमेश्वरको लुगाहरू कहिले पनि पुरानो हुँदैन। If we are the people of God, or His people, put on His clothes, यदि हामी परमेश्वरको प्रजा अथवा उहाँका मानिस छौँ र उहाँको वस्त्र पहिरिन्छौँ भने it will never become old. यो कहिले पनि पुरानो बन्दैन। Praise be to God. परमेश्वरको प्रशंसा Which हो। means we have to preserve our garments always fresh and new. जसको अर्थ हो हामीले सधैँभरि हाम्रो वस्त्रलाई नयाँ र ताजा रूपमा सुरक्षित राख्नुपर्छ। How is it possible? यो कसरी सम्भव छ त? Last Christmas only I purchased a baby pink t-shirt. गएको क्रिसमसमा मात्र मैले बेबी पिङ्क टी सर्ट किनेको थिएँ। You know that is the favorite color of the girls and sisters, na?
दिदी बहिनीहरू सिस्टरहरूलाई मन पर्ने रङ यही नै हो। Shout on hallelujah, hallelujah. यस्तो भने हल्लेलुया भन्नुहोस् त। Yes, you all like baby pink, I know. तपाईँ सबैजनालाई यो बेबी पिङ्क मन पर्छ, मलाई थाहा छ। Now what happened to the t-shirt? अब त्यो टी सर्टलाई के भयो? Now it became fade. अब यो चाहिँ पुरानो भयो। After 2-3 washings, the threads are coming out. अनि 2-3 चोटि धोइसकेपछि त्यो रङहरू बाहिर निस्कन थाल्यो। The thing which is written, look unto me, that has gone. अनि म लुक अन टु मी भन्ने यो लेखेको त्यो अक्षरहरू पनि मेटियो। Try if you catch me, that has gone. ट्राई टु क्याच मी भन्ने त्यो पनि गयो। These are all written in the t-shirts today. आजभोलिको टी सर्टहरूमा यस्तो लेखिएको हुन्छ। God is taking away all this nonsense. परमेश्वरले यी सबै ननसेन्सहरूलाई हटाउनुहुन्छ। Praise be to God. परमेश्वरको Now प्रशंसा होस्। ultimately, literally our garments are becoming very old. अहिले अन्तमा बिस्तारै बिस्तारै यो हाम्रो वस्त्रहरू चाहिँ पुरानो भएको छ। But here we see that garment will never wax and old. तर यहाँ हेर्न सक्दछु यो वस्त्र चाहिँ कहिले पनि पुरानो हुँदैन। What does it mean? यसको अर्थ के हो? As God has given us the new clothes, जसरी परमेश्वरले हामीले नयाँ कपडा we should दिनुहुन्छ, not bring any old things into that garment. त्यो नयाँ कपडामा हामीले पुरानो कुराहरू ल्याउनु हुँदैन। In baptism, बत्तिसमामा we put off the old man and put on the new man. हामीले पुरानो मानिसले छोडेर नयाँ मानिसले धारण गर्यौं अथवा पहिरियौं। Every day we have to exercise these things. हरेक दिन हामीले यो कुरालाई अभ्यास गर्नुपर्छ। It will give us a stamina. अनि यसले हामीलाई शक्ति दिन्छ। That means the energy which remains in us. यसको अर्थ यो हो जुन शक्ति हामीमा रहन्छ। It's not just taking a drinks and I'm getting energy. मैले चाहिँ कुनै पिउने कुराहरू पिएर बल पाउने होइन। The stamina is the remaining energy. यो शक्ति चाहिँ रहिरहने बल हो। Always that is help me to protect me and to means encourage me. सधैँभरि यसले मलाई सुरक्षित रहन, हौसला दिन, प्रेरणा पाउन सहायता गर्छ। Praise be to God. परमेश्वरको प्रशंसा Now, होस्। how we are making our garments old. अब हामीले हाम्रो वस्त्रलाई कसरी पुरानो बनाउँछौँ? Many times the man we put off, we are taking that man once again. हामीले धेरैचोटि जुन पुरानो मानिसले हटाएका थियौँ त्यसलाई फेरि पहिरिन्छौँ। That was Saint Paul writes into Colossians. त्यसैले सन्त पौल कलसीलाई लेख्छन्, Lie not one to another. एकअर्कासँग झुट नबोल। Put off the old man with his deeds. अनि पुरानो मानिसले त्यसको कार्यसहित छोडिदेऊ। Colossians chapter 3 verse 9 and 10. कलसी 3:9 र 10। एउटाले अर्कोसित झुट नबोल, किनकि तिमीहरूले पुरानो मान्छेलाई त्यसका कामहरू समेत निकालिदिएका छौ अनि नयाँ मान्छेलाई पहिरेका छौ, जो चाहिँ आफ्नो सृष्टिकर्ताको स्वरूप अनुसार ज्ञानमा नयाँ हुँदै जान्छ। Lie not one to another, seeing that ye have put off the old man with his deeds, and have put on the new man, which is renewed in knowledge after the image of him that created him. Praise be to God. परमेश्वरको प्रशंसा होस्। Something put off, something put on. केही कुराहरूलाई निकाल्नु पर्छ अनि केही कुराहरूलाई पहिरिनु पर्छ। It's not on the 2007 December 25th I took baptism, that I put off. मैले चाहिँ 2017 मा बानीको बत्तिसमा लिए, त्यो समयमा मैले निकाले, यस्तो होइन। Every day we have to put off those things. हामीले हरेक दिन ती कुराहरूलाई निकाल्नु पर्छ। That's a practical character is mentioned over there. Lie not one to another. त्यसैले यहाँ चाहिँ व्यवहारिक सत्यतालाई लेखेको छ, एकअर्कासँग झुट नबोल। That lie is very formal in our mouth. यो झुट बोल्नु चाहिँ हाम्रो मुखमा अथवा ओठमा सजिलैसँग आउँछ। Very easily we speak lies. हामीले एकदमै सजिलोसँग झुट We बोल्छौँ। never think about the consequence of that lies. अनि त्यो झुटको परिणाम के हुन्छ त्यसको बारेमा सोचेका पनि हुँदैनौँ। When the fear of the Lord is not there, very frequently, deliberately I used to speak lies. जब परमेश्वरको डर हुँदैन हामीले बारम्बार अथवा जानी जानिकन झुट बोल्छौँ। Parents are asking the children, why you are late from the tuition today? आमा बुवाले छोराछोरीले सोध्नुहुन्छ आज ट्युसनबाट किन ढिलो आयो? Actually, the child went to some pani puri, puchka, everything she ate with the friends and roaming the city, and she came back. साँच्चै भन्यो भने त्यो छोराछोरी चाहिँ साथीहरूसँग घुम्दै घुम्दै सहरमा घुमेर पानीपुरी के खाएर आएको हुन्छ। But the answer is तर उत्तर के दिन्छ? very huge traffic. एकदमै ट्राफिक थियो My cycle got punctured. अनि मेरो साइकल पङ्चर भयो। In the middle, there was a great procession was going on. अनि बिचमा चाहिँ ठुलो जुलुस पनि गइरहेको थियो। To cover that one puchka, एउटा पुच्कालाई ढाक्नको लागि we just cover so many lies, one after another, one after another. हामीले चाहिँ एकपछि अर्को धेरै झुटहरू बोल्छौँ। And to whom we are telling the lies? तर हामीले कोसँग झुट बोलिरहेका The हुन्छौँ? God who washed me with his blood, the same person who washed by his blood, I am telling the lies to that person. परमेश्वर जसले मलाई आफ्नो रगतले पखाल्नु भयो त्यही परमेश्वरसँग मैले झुट बोलिरहेको हुन्छु। Now I became an offense to that person. अब म त्यो व्यक्तिको निम्ति
ठेसको कारण बन्छु। What's the consequence for the liars? अब झुट बोल्ने व्यक्तिको परिणाम के हो? Revelation 20:8, there is a hellfire. प्रकाश 21:8 त्यो चाहिँ So नरक by हो। telling lies, you are making our garments old. यसरी झुट बोलेर हाम्रो वस्त्रलाई पुरानो बनाएका हुन्छौँ। See, I know many truths. हेर्नुहोस्, मलाई धेरै सत्यता थाहा छ। It's not necessary to speak all the truths. सबै सत्यताहरू भनिरहनु जरुरी छैन। When I open my mouth, I'll speak truth. That's all. जब म मुख खोल्छु म सत्यता बोल्छु। I know that person stealing money from that bag. मलाई थाहा छ कि त्यो व्यक्तिले ब्यागबाट पैसा चुर्यो। I know that girl was roaming with that boy. मलाई थाहा थियो कि त्यो केटी चाहिँ कोही केटासँग घुमिरहेको I know थियो। lot of things. मलाई धेरै कुरा थाहा छ। All are truth. सबै सत्य हो। But I'm not supposed to open my mouth all the truths. तर मैले ती सबै सत्यहरू मुख खोलेर बताउनु चाहिँ When I जरुरी छैन। speak, I must speak the truth. तर जब म सत्य बोल्छु मैले सच्चाइ बोल्नुपर्छ। Praise be to God. परमेश्वरको प्रशंसा That's why होस्। John 8:32 Jesus says, त्यसैले योना 8:32 मा यसोले भन्नुहुन्छ, "Ye shall know the truth, तिमीले सत्यलाई जान्नेछौ and truth shall set you free." अनि सत्यले तिमीलाई स्वतन्त्र We गराउनेछ। all know the truth. हामी सबैलाई सत्यता थाहा छ। Hebrews 10:24-25. हिब्रू 10:24 र 25 After knowing the truth, if we do sin willfully, सत्यतालाई जानिसकेर तपाईले जानिकन there फेरि is पाप गर्नुहुन्छ भने no remedy for that. त्यसको निम्ति कुनै त्यो पापको निम्ति कुनै बलिदान छैन। Praise be to God. परमेश्वरको We प्रशंसा have to होस्। come to the knowledge who created us. हामी चाहिँ हामीले सृष्टि गर्नुहुने सृष्टिकर्ताको ज्ञानमा आएका छौँ। As long as the garment is old, as long as the old man is in us, जबसम्म हामीमा त्यो पुरानो मानिस अथवा पुरानो वस्त्र हुन्छ we cannot grow in the knowledge of Christ. हामी ख्रीष्टको ज्ञानमा बढ्न सक्दैनौँ। Praise be to God. परमेश्वरको प्रशंसा होस्। So when we put on the new man, जब हामीले नयाँ मानिसलाई पहिरिन्छौँ, in the same Colossians chapter 3 it is mentioned, कलसी 3 अध्यायमा यस्तो लेखिएको छ। read the verse 11. कलसी 3:11 पढ्नुहोस्। जहाँ ग्रीक वा यहुदी, खतना वा बिखतना, अन्यभाषी, सिथिलेवासी, कमरा वा स्वतन्त्र, भेद छैन, तर कृष्ण सबै कुरा र सबैमा हुनुहुन्छ। Where there is neither Greek nor Jew, circumcision nor uncircumcision, barbarian, Scythian, bond nor free, but Christ is all and in all. Now there won't be any differentiation when we put on the new man. जब हामीले नयाँ मानिस धारण गर्दछौँ त्यहाँ चाहिँ केही भिन्नता छ कि छैन? Why this thought comes in our life? यस्तो सोच हाम्रो जीवनमा किन आउँछ? They are Indians, we are Nepalis. उहाँहरू इन्डियन हुनुहुन्छ, यिनीहरू नेपाली हुन्। You say UP, I'm a Bengali. यो उहाँ चाहिँ युपीको हुनुहुन्छ, म चाहिँ बङ्गाली हुँ। Why the thought is coming? यस्तो सोच किन आउँछ? Of course, by nationality, I am so. निश्चय नै यो राष्ट्रियताको कारण म यस्तो हुँ। For the world proof, I have to give that. संसारको प्रमाणको निम्ति मैले यो दिनुपर्छ। But as I came to Christ, तर जब हामी ख्रीष्टमा आउँछौँ there's no differentiation. यसमा कुनै भिन्नता छैन। Praise be to God. परमेश्वरको प्रशंसा Today होस्। people are demanding. आज मानिसहरूले यस्तो माग गरिरहेका छन्। Indians are subduing us. इन्डियनहरूले हामीलाई अधीनमा पारिरहेका छन्। Through Indians only you know all the truth. इन्डियनद्वारा नै तपाईँले सबै सत्यतालाई They जान्नुभएको only हो। established the truth. उहाँहरूले नै यो सत्यतालाई स्थापना They गर्नुभएको हो। only established the apostolic truth. उहाँले नै प्रेरितीय शिक्षालाई स्थापना They are गर्नुभएको हो। not dominating you. उहाँले तपाईँलाई अधीनमा पारिरहनु भएको They छैन। try to bring you into subjection of Christ. उहाँहरूले तपाईँलाई ख्रीष्टको वशमा ल्याउन कोसिस गरिरहेको छ। At his appearance, अ, when he appeared, जब उहाँ प्रकट हुनुहुनेछ you must be like him. उहाँ जस्तै Only बन्नुपर्छ। with that purpose we are serving in this land. यही उद्देश्यले नै हामीले यो देशमा सेवा गरिरहेका छौँ। Sometimes I used to think. कहिलेकाहीँ म सोच्ने गर्छु, Recently, all about have you seen the YouTube messages? अहिले भर्खरै तपाईँले युट्युबको सन्देश हेर्नुभयो होला। They're differentiating these two things. उनीहरूले यो दुईवटा कुराहरूलाई भिन्नता If देखाइरहेका छन्। suppose tomorrow anything happens, यदि भोलि nothing should happen by the grace of God. परमेश्वरको अनुग्रहले केही पनि हुनुहुँदैन, तर पनि भोलि केही भइहालेमा If suppose we, the Indians, were driven out from this land, यदि यो देशबाट हामी इन्डियनहरूलाई निकालेमा we have lot of gates there to serve the Lord. परमेश्वरको सेवा गर्न हामीले धेरै ढोकाहरू छन्। Here we are restricted. यहाँ चाहिँ हामीले यस्तो निषेध गरिएको छ। We couldn't do as we ought to do. हामीले जसो गर्नुपर्छ हामी गर्न सकिरहेका छैनौँ। If we go to India, म इन्डियामा जान्छु भने we cannot sit even 7 days, even 1 day we cannot be free. हामी चाहिँ 7 दिनमा एक दिन पनि त्यतिकै बस्न We सक्दैनौँ। have lot of ministries in India. इन्डियामा हाम्रो धेरै सेवा छ। We consecrate, forsake everything in order to bring these people
into Christ. यी मानिसहरूलाई ख्रिस्टमा ल्याउनको निम्ति हामीले सबै कुराहरूलाई त्याग्यौं, समर्पण गर्यौं। Differentiation comes when the old man is in us. जब पुरानो मानिस हामीमा हुन्छ यस्तो भिन्नता आउँछ। Never allow that old man, thereby your garment become old. यो पुरानो मानिसलाई कहिले पनि आउन अनुमति नदिनुहोस् ताकि तपाईको वस्त्र नफाटोस्। Praise be to God. परमेश्वरको प्रशंसा होस्। Second thing, अनि दोस्रो in कुरा Ephesians chapter 4 verse 22 to 24, एफिसी 4 को 20 देखि 22 सम्म there also we read about the old man and the new man. त्यहाँ पनि हामीले पुरानो मानिस र नयाँ मानिसको बारेमा पढ्न सक्छौं। Put off the old man and put on the new man, पुरानो मानिसले हटाउ र नयाँ मानिसले पहिर, which is say righteousness and holiness. जुन चाहिँ पवित्रता र धार्मिकता हो। Praise be to God. परमेश्वरको प्रशंसा Every होस्। day you and I must struggle to get the righteousness and the holiness of God. हरेक दिन तपाई र मैले परमेश्वरको धार्मिकता र पवित्रता पाउन सङ्घर्ष गर्नुपर्छ। Romans chapter 6 verse 19 onward when you read, रोमी 6:19 पददेखि जब तपाईले पढ्नुहुन्छ you can see there's two things, righteousness and the holiness. तपाईले यहाँ यी दुईटा कुराहरू देख्न सक्नुहुन्छ, धार्मिकता र पवित्रता। When we labor to receive the righteousness of God, जब हामी परमेश्वरको धार्मिकता पाउन योग्य हुन्छौँ the end of that is holiness. अनि यसको अन्त्य भनेको पवित्रता हो। Praise be to God. परमेश्वरको प्रशंसा So हो। brother, sister, never make you old. त्यसैले दाजुभाइ दिदीबहिनी कहिले पनि आफूलाई पुरानो अथवा पुरानो नबनाउनुहोस्। The garment which God has given in your life, it should not become old. जुन वस्त्र परमेश्वरले तपाईलाई पहिराइदिनु भएको छ यो कहिल्यै पनि पुरानो बन्नु When you हुँदैन। allow that old man in your life, जब तपाईले आफ्नो जीवनमा पुरानो मानिसलाई अनुमति that दिनुहुन्छ will make your garments old. यसले तपाईको वस्त्रलाई पुरानो बनाउँछ। With this garment you cannot meet the God and you cannot go and take part in the marriage of Lamb. अनि यो पुरानो वस्त्र सहित तपाईले परमेश्वरलाई भेट्न सक्नुहुन्न अनि तुमाको विवाहमा प्रवेश गर्न सक्नुहुन्न। Thirdly, अनि तेस्रो Ecclesiastes chapter 9 उपदेशक 9 verse 8. उपदेशक 9 को 8 तिम्रा वस्त्रहरू सधैँ सेता होस् अनि तिम्रो शिरमाथि तेलको कमी नहोस्। Let thy garments be always white, and let thy head lack no ointment. Let the garments always be white. तिनीहरूको वस्त्र सधैँ सेता हुन्। No one is wearing white shirt here. यहाँ कसैले पनि सेतो सर्ट लाउनु At least भएको छैन। outwardly whiteness is also not there. कम से कम बाहिरी सेतो पनि छैन। Praise be to God. परमेश्वरको प्रशंसा Try होस्। to come for the Sabbath days in white dress. सब्बात दिनमा सेतो कपडा लगाएर आउन प्रयास गर्नुहोस्। Immediately question comes, अनि तुरुन्तै प्रश्न आउँछ, why should he come in white? मैले किन सेतो लुगा लगाउने? Is it a holiness or what? यो पवित्रता हो कि के हो? If it is so, Sachin Tendulkar is much more holier than us. यस्तो हो भने सचिन चाहिँ हामीभन्दा बढी पवित्र होला। All the staff nurses are more than holy than us. सबै स्टाफ नर्सहरू हामीभन्दा बढी पवित्र They होला। are all wearing white dress only. उनीहरू सबैजनाले सेतै कपडा पहिरिन्छन्। Praise be to God. परमेश्वरको प्रशंसा White होस्। dress is a uniform. यो सेतो कपडा भनेको हाम्रो We are not युनिफर्म हो। the children to wear the uniform. अ, We are not the children to wear the uniform. हामी चाहिँ युनिफर्म लगाउने साना नानीहरू होइनौँ। Yes, the childhood days we used to wear. हामी चाहिँ बाल अवस्थामा यस्तो युनिफर्म लगायौँ। But remember one thing, तर तपाईँलाई the थाहा छ एउटा the कुरा, linen garment which you are going to receive, त्यो linen garment which you are going to मिहिन receive, मलमलको वस्त्र जुन हामीले पाउन गइरहेका garment of छौँ, salvation which you wear now, अहिले जुन उद्धारको वस्त्र तपाईँले पहिरिरहनु it भएको is given छ by one person. यो एउटै व्यक्तिले दिनुभएको हो। All these garments are washed by one blood. अनि यो सबै वस्त्रहरू एउटै रगतले पखालिएको There is छ। no different colors. अनि यसमा कुनै भिन्नै भिन्नै रगत छैन, In रङ Singapore, छैन। long back in Singapore, धेरै वर्ष पहिले in सिङ्गापुरमा every school they discipline the children. हरेक विद्यालयमा विद्यार्थीलाई अनुशासन दिन्थे। When the children comes down from the classrooms, जब बालबालिकाहरू कक्षा कोठाबाट तल आउँथे while they coming down, they have to take the left side. While they climbing, they have to go on from the right side. उनीहरू माथिबाट तल ओर्लिँदा देब्रेतिरबाट आउनु पर्थ्यो अनि माथि तलबाट माथि जाँदा दाहिनेतिरबाट जानु पर्थ्यो। CCTV camera was there. They will monitored. अनि त्यहाँ चाहिँ सीसीटीभी क्यामेरा राखिन्थ्यो। So if anyone goes here and there, they will be punished. अनि त्यो मोनिटर हुन्थ्यो अनि यदि कोही बालबालिकाहरू अर्कै बाटो भएर गएमा उनीहरूलाई सजाय दिन्थ्यो। Dustbins are kept over there.
अनि डस्टबिनहरू त्यहाँ राखिएको हुन्थ्यो Garbages should be thrown into that. अनि फोहोरहरू त्यो डस्टबिनमा फ्याँक्नु So पर्थ्यो from the childhood days, they were all disciplined. अनि बाल अवस्थादेखि नै उनीहरू सबैजना अनुशासित बन्थे That's why we are disciplining our children while they're coming for the Sunday school. They must wear white and white. त्यसैले हाम्रो नानीहरू सन्डे स्कुलमा आउँदा हामी अनुशासन सिकाउँछौँ उनीहरूले सेतो कपडा लगाएर आउनै पर्छ Sunday school is there here. यहाँ सन्डे स्कुल छ But children are there, but I couldn't see any white dress. यहाँ हाम्रो साना नानीहरू भाइ बहिनीहरू छन् तर कसैले पनि सेतो कपडा पहिरिएको मैले देखेको छैन If you're not able to afford, you please tell pastor, he will afford. यदि तपाईँले किन्न सक्नुहुन्न भने पास्टरलाई भन्नुहोस् उहाँले किनेर दिनुहुन्छ In Kathmandu, I promised them, if you're not able to buy, you just tell me, I will bring. मैले काठमाडौँमा त्यस्तो कसम खाएको छु यदि तपाईँ सेतो लुगा किन्न सक्नुहुन्न भने मलाई भन्नुहोस् म तपाईँलाई किनेर Let the दिन्छु fallen tabernacle be established. ढलेको वासस्थान फेरि बनाइएको होस् Praise be to God. परमेश्वरको Your प्रशंसा garments होस्। must always be white. तपाईँको वस्त्र सधैँभरि सेतो हुनुपर्छ In this white, there are two characters are there. अनि यो सेतोमा दुईवटा गुणहरू छन् When all the women, they were asking the Shunammite, सबैजनाले सबै मित्रहरूले सुनामीले सोधिरहेका छन् how is in which matter your beloved is fairer? तिम्रो प्रिय कुन कुराले सुन्दर छ You're telling that your beloved is very fairer. तिमी भनिरहेका छौ कि तिम्रो प्रिय सुन्दर छ What was the reply of her? अब त्यो सुनामीले के उत्तर दिन्छन् Song of Solomon, chapter 9, chapter 5, verse 9 and 10. श्रेष्ठ गीतको पुस्तक 5 अध्यायको 9 र 10 हे स्त्रीहरूमा परम सुन्दरी कुन कुरामा तिम्रा प्रिय अरू कुनै प्रिय भन्दा बढी छन् कुन कुरामा तिम्रा प्रिय अरू कुनै प्रिय भन्दा बढी छन् र तिमीले हामीलाई यसरी आग्रह गर्दछौ मेरा प्रिय गोरा र राता पीडा हुनुहुन्छ 10,000 मा उत्तम हुनुहुन्छ What is thy beloved more than another? Beloved, O thou fairest among women, what is thy beloved more than another beloved, that thou dost so charge us? My beloved is white and ruddy, the chiefest among 10,000. My beloved is white and ruddy. मेरो प्रिय गोरो र रातो पिरो हुनुहुन्छ So two colors are mentioned. यहाँ चाहिँ दुईवटा रङहरू बताइएको छ White speaks of holiness and ruddy speaks of the suffering mind. सेतोले पवित्रतालाई बताउँछ अनि रातोले कष्ट उठाउने मनलाई बताउँछ This only preserve me or help me to keep my garments always white. यो कुराले नै सधैँभरि मेरो वस्त्रलाई सेतो बनाएर जोगाइराख्न सहायता गर्छ That means always I have to wash myself with the blood of the Lamb. यसको त यो कि मैले सधैँभरि आफूलाई थुमाको रगतले धुनु पर्छ Washing by the blood of the Lamb अनि थुमाको रगतले धुनु भनेको helps me to keep my conscience clear. मेरो विवेकलाई शुद्ध राख्न सहायता गर्नु It हो helps me to improve my prayer life. अनि यसले मेरो प्रार्थनाको जीवनलाई सुधार्न long as अथवा my- बढाउन सहायता As गर्छ long as my conscience is pure, जबसम्म मेरो विवेक शुद्ध रहन्छ I won't fail any prayer. म कुनै पनि प्रार्थनामा आउन I will छुटाउँदिन attend all the prayers because my conscience is clear. म सबै प्रार्थनामा सहभागी हुन्छु किनभने मेरो विवेक शुद्ध छ Praise be to God. परमेश्वरको प्रशंसा हो This prayer life helped me to suffer for Christ. अनि यो प्रार्थनाले ख्रिस्टको निम्ति कष्ट उठाउन सहायता So गर्छ prayer life and suffering mind, प्रार्थनाको जीवन र कष्ट उठाउने which is मन called white and ruddy, यो चाहिँ रातो गोरो र रातो keep my garments always white. यसले मेरो वस्त्रलाई सधैँभरि सेतो राख्छ It keep me always in holiness. यसले मलाई सधैँभरि पवित्रतामा सुरक्षित राख्छ Praise be to God. परमेश्वरको प्रशंसा होस् That's why these things are these two things, prayer life and suffering mind, त्यसैले यी दुईवटा कुराहरू प्रार्थनाको जीवन र कष्ट is उठाउने मन leading me to the victorious life. यसले मलाई विजयको जीवनतिर डोर्याउँछ Revelation chapter 12 verse 11. प्रकाश 12 को 11 अनि उनीहरूले त्यसलाई थुमाको रगतद्वारा र आफूले गवाएको वचनद्वारा जिते अनि मृत्युसम्म उनीहरूले आफ्नो प्राणहरूलाई प्रेम गरेनन् And they overcame him by the blood of the Lamb and by the word of their testimony, and they loved not their lives unto the death. Praise be to God. परमेश्वरको They प्रशंसा overcome by होस् the blood of the Lamb. उनीहरूले थुमाको रगतद्वारा विजय पाए Praise be to God. परमेश्वरको प्रशंसा होस् Daily we have to wash by the blood, हामीले दिनदिनै त्यो रगतद्वारा पखालिनु पर्छ keep our conscience pure, अनि तपाईको विवेकलाई शुद्ध राख्नुहोस् faithful in the prayer life, अनि प्रार्थनाको जीवनमा विश्वासिक बन्नुहोस् suffer for Christ, ख्रिस्टको निम्ति कष्ट उठाउनुहोस् keep my holiness. अनि पवित्रतालाई सुरक्षित It leads me to राख्नुहोस् the victorious life. अनि यसले हामीलाई विजयको जीवनतिर डोर्याउँछ Are we keeping our garments white? के हामीले हाम्रो वस्त्रलाई सेतो बनाइराखेका Brothers and छौँ sisters, suffer for God. दाजुभाइ दिदीबहिनीहरू परमेश्वरको निम्ति कष्ट Whatever उठाउनुहोस् you suffer for God,
तपाईले परमेश्वरको निम्ति जेसुकै कष्ट उठाउनु भएमा पनि Every suffering will change into the eternal weight of glory. हरेक कष्टहरू अनन्त महिमा हरेक कष्टहरूले अनन्तको महिमालाई उत्पन्न In गराउँछ 2 Corinthians chapter 4 verse 16 onwards, when we read, the light afflictions will change into the weight of eternal glory. दोस्रो कोरिन्थी 4 को 16 पदमा हामीले पढ्न सक्दछौँ यो हल्का क्लेश अनन्त महिमामा बदलिनेछ So third law of concerning this garment is keep always white. अनि यो वस्त्रको बारेमा तेस्रो नियम भनेको हाम्रो वस्त्रलाई सधैँभरि सेतो बनाइराख्नु हो Fourth law, अनि चौथो का नियम garment has a smell or a fragrance. अनि यो वस्त्रमा सुगन्ध छ We have to preserve that fragrance. अनि हामीले यस सुगन्धलाई जोगाइ राख्नुपर्छ Not applying the body spray. यो बडी स्प्रेहरू लगाएर होइन Once I asked her, what a stinky smell is coming here? अनि मैले एकचोटि सोधेँ कस्तो दुर्गन्ध आइरहेको No, it's a blue lady. अनि होइन यो ब्लू लेडी हो भनेर उत्तर I दिनुभयो look into the lady, but she's not blue. मैले हेरेँ त्यो दिदी चाहिँ कस्तो हुनुहुन्छ भनेर हेरेको तर उहाँ त निलो हुनुहुन्न थियो she named the name of the fragrance. अनि त्यो चाहिँ त्यो अत्तरको नाम के हो That perfume name is Blue Lady. अनि त्यो अत्तरको नाम चाहिँ ब्लू लेडी Why did you apply? हामीले किन त्यो लगाउने Because it is winter now. किनभने यो चाहिँ गर्मी महिना छ So you won't apply it on summer. यो चाहिँ जाडो महिना छ यस्तो भने के तपाईँले गर्मी महिनामा लगाउनुहुन्न Don't tell anyone. कसैले नभन्नुहोस् Now you got the point. Okay, no need to explain. अब तपाईँले बुझिहाल्नुभयो भनिरहनु पर्दैन In winter we won't take bath. हामी चाहिँ जाडो महिनामा नुहाउँदैनौँ Just we'll apply that's all. हामी नुहाउँदैनौँ त्यो अत्तर लगाउँछौँ Oh, this is the secret of the Blue Lady. हो यो ब्लू लेडीको रहस्य यही हो Okay, now our garments have separate smell or fragrance. अब हाम्रो यो वस्त्रको छुट्टै सुवासना छ Preserve that fragrance always. हामीले यो सुवासनालाई सधैँ जोगाइ राख्नुपर्छ Genesis chapter 27 verse 27. उत्पत्ति 27 को 27 अनि उनी नजिक आए र तिनलाई चुम्बन गरे अनि तिनले उनका लुगाको बास्ना सुगे र उनलाई आशीर्वाद दिएर भने हेर मेरो छोराको बास्ना त्यस खुला मैदानको बास्ना जस्तो छ जसलाई परमप्रभुले आशिष दिनुभएको छ And he came near and kissed him, and he smelled the smell of his raiment, and blessed him, and said, See, the smell of my son is as the smell of a field which the Lord hath blessed. Praise be to God. परमेश्वरको प्रशंसा होस् Jacob came near to his father. याकूब आफ्नो पिताको नजिक आए Father wanted to bless him. अनि पिताले उनलाई आशिष दिन चाहन्थे The smell is something, but voice is Jacob. यो बास्ना चाहिँ अर्कै छ तर आवाज चाहिँ याकूबको हो The garment of Esau got a smell. यो एसावको लुगामा छुट्टै बास्ना थियो Mother Rebecca took the garments of Esau and put on to Jacob. Verse 15 it is written. आमा रेबिकाले चाहिँ एसावको लुगा लगाएर याकूबलाई पहिराइदिन् भनेर 15 पदमा लेखिएको छ Read 15th verse. 15 पद पढ्नुहोस् अनि रिबेकाले आफ्ना जेठा छोरा एसावका राम्रा राम्रा लुगाहरू ल्याइन् जो घरमा तिनीसँग थिए र आफ्ना कान्छा छोरा याकुबलाई लगाइदिए Praise be to God. That means she put the garments of Esau to Jacob. परमेश्वरको प्रशंसा होस् यसको अर्थ यो हो कि एसावको कपडा तिनले याकूबलाई लगाइदिन् The garment has a fragrance or smell. अनि त्यो कपडामा चाहिँ सुगन्ध त बास्ना छ What it speaks in our life? हाम्रो जीवनमा यो बास्नाले केलाई This fragrance बताउँछ speaks of the testimonial life. यो बास्नाले हाम्रो गवाईको जीवनलाई बताउँछ We have to preserve our testimonial life. हामीले हाम्रो गवाईको जीवनलाई जोगाइ राख्नुपर्छ One word you should know. God knows everything. God knows about my life. तपाईले चाहिँ परमेश्वरले सबै कुरा थाहा हुनु परमेश्वरले सबै कुरा जान्नुहुन्छ मेरो जीवनको बारेमा परमेश्वरलाई थाहा छ यो वाक्य भन्नु हुँदैन If God is testifying about you, यदि परमेश्वरले तपाईको बारेमा गवाई if दिनुहुन्छ the भने Creator is testifying about you, why not the creation is not testifying about you? यदि सृष्टिकर्ताले तपाईको बारेमा गवाई दिनुहुन्छ भने सृष्टिहरूले किन तपाईको बारेमा गवाई दिनु पर्दैन Okay, the त time is short. Let me go fast. समय छोटो भएको कारण म छिटो छिटो भन्छु So now he took the garment of brother and he put on it. That's why the smell came. उनले चाहिँ आफ्नो कपडा निकालेर दाजुको कपडा लगाए त्यसैले यो बास्ना आएको छ How can you preserve the testimony life? हामीले यो गवाईको जीवनलाई कसरी जोगाउन सक्छौँ When you have the brother and fellowship. जब हामीसँग ब्रदर अथवा दाजुभाइको संगति हुन्छ In the church also we must have that fellowship. मण्डलीमा पनि हाम्रो यो दाजुभाइको संगति हुनुपर्छ First Timothy chapter 5, Saint Paul explains so many things over there. पहिलो तिमोथी 5 अध्यायमा सन्त पौलले यसको बारेमा धेरै कुराहरूलाई व्याख्या गरेका छन् How to behave with the widows. हामीले विधवाहरूसँग कस्तो व्यवहार How to गर्नुपर्छ behave with the elderly people. अनि ठुलो मानिसहरूसँग कसरी व्यवहार How to गर्ने behave with the
young ladies. अनि साना स्त्रीहरूसँग कसरी व्यवहार गर्ने? When we maintain all these things, जब हामीले यी सबै कुरालाई कायम गर्छौँ, we can preserve the brother-in love. हामीले यो दाजुभाइको प्रेमलाई जोगाइ राख्न सक्छौँ। That brother-in love will give that fragrance. अनि यो भ्रातृ प्रेमले यो सुगन्ध दिन्छ। Keep your garments always with that fragrance. तपाईँ आफ्नो वस्त्रमा सधैँभरि यो बास्नालाई जोगाइ राख्नुहोस्। You know, in India, तपाईँलाई थाहा छ इन्डियामा one boy said, I don't want to get married with any Indian girl. एउटा भाइले यस्तो भन्यो, म कुनै पनि इन्डियन केटीसँग विवाह गर्दिन। Why? किन? I was studying in a convent school. किनभने म कन्भेन्ट स्कुलमा पढेको थिएँ। Every morning there was a prayer, हरेक बिहान त्यहाँ प्रार्थना हुन्थ्यो and in that prayer there was an oath. अनि त्यो प्रार्थनामा सधैँभरि एउटा शपथ खानुपर्छ। I love all the boys and girls as my brother and sister. म सबै भाइ केटाकेटीहरूलाई म मेरो दाजुभाइ दिदीबहिनीको रूपमा प्रेम गर्छु। How can I get married with those things? अब यस्तो भने म ती सबै कुराहरूलाई कसरी So I प्रेम don't गर्न want to get सक्छु? married with any Indians. त्यसैले म कुनै पनि इन्डियनहरूसँग विवाह गर्दिन। Praise be to God. परमेश्वरको प्रशंसा Now, होस्। who can be a brother? अब को चाहिँ तपाईँको दाइ हुन सक्छ? It's not by blood we become brothers. हामी चाहिँ रगतद्वारा दाजुभाइ बन्ने होइन। What Jesus said about the brothers? अब दाजुभाइको बारेमा येशूले के भन्नुहुन्छ? When his mother and brother came to meet him, जब येशूको आमा र उहाँको भाइहरू उहाँलाई भेट्न disciples आए came and said, अनि चेलाहरूले आएर उहाँलाई भने, your mother and brother standing outside. तपाईँको आमा र भाइहरू बाहिर उभिरहेका छन्। What Jesus said, who is my brother, who is my father? यसले के भन्नुभयो? मेरो आमाको मेरो भाइहरू को हुन्? Gospel of Matthew chapter 12, मत्तीको सुसमाचार 12 अध्याय verse 48 to 50 we can read these things. 48 देखि 50 सम्म हामीले यी कुराहरू पढ्न सक्छौँ। Jesus said, those who are doing the perfect will of my father, they are my brothers and father. यसले भन्नुभयो जसले मेरो पिताको सिद्ध इच्छा गर्दछु उनीहरू नै मेरो आमा बुवा र भाइहरू हुन्। How can we maintain this testimony life? हामीले यो गवाईको जीवनलाई कसरी कायम राख्न By सक्छौँ? keeping the brother-in-law, भातृ प्रेमलाई जोगाइ राखेर by doing the perfect will of God, अनि परमेश्वरको सिद्ध इच्छा गरेर by which we can become a brother and we can maintain the testimony life as well. जसद्वारा हामी दाजुभाइ बन्न सक्छौँ अनि साक्षीको जीवनलाई जोगाइ राख्न सक्छौँ। Secondly, who can be a brother? अनि दोस्रो को चाहिँ हाम्रो दाजुभाइ बन्न सक्छन्? According to Hebrews chapter 2 and verse 11. हिब्रू 2 अध्यायको 11 पद अनुसार Hebrews chapter 2 verse 11 it is mentioned, those are sanctified are brethren. हिब्रू 2 अध्यायको 11 पदमा लेखेको छ, जो जति जना शुद्धिकरण भएका छन् उनीहरू हाम्रा दाजुभाइहरू हुन्। Only such brethren will receive blessings from the Father. केवल यस्ता दाजुभाइहरूले मात्र पिताबाट आशीष पाउँछन्। When Isaac smelled that garment, then he blessed him. जब इसहाकले यो बास्न लिए त्यसपछि मात्र उनले आशीष दिए। Even so, when we have the brother-in-law, यस्तै गरी जब हामीसँग पनि भ्रातृ प्रेम हुन्छ, when we maintain that sanctification, जब हामीले शुद्धिकरणलाई जोगाइ राख्छौँ, or when we maintain the purified life, अथवा जब हामीले शुद्धिकरण भएको जीवनलाई जोगाइ when राख्छौँ, we doing continually the will of God, जब हामीले निरन्तर परमेश्वरको इच्छा गर्छौँ, we can preserve the testimony life. हामीले गवाईको जीवनलाई जोगाइ राख्न सक्छौँ। Fourthly, our garments must be full of smell or fragrance. अनि चौथो हाम्रो कपडा पुरा सुगन्धले भरिएको अथवा बास्न आएको The हुनुपर्छ। the final one. अनि अन्तिम चाहिँ Revelation chapter 16 verse 15. प्रकाश 16 अध्यायको 15 पद। Revelation 16:15. प्रकाश 16 को 15। हेर म चोर्दै आउँछु, आफूले नाङ्गो हिँड्नु नपरोस् र आफ्नो शर्म तिनीहरूले नदेखुन् भनेर जो जागा रहन्छ र आफ्ना लुगाहरूको रखवाली गर्छ त्यो धन्यको हो। Behold, I come as a thief. Blessed is he that watcheth and keepeth his garments, lest he walk naked and they see his shame. Praise be to God. परमेश्वरको प्रशंसा होस्। Blessed is that keepeth his garment. जसले आफ्नो वस्त्रलाई जोगाइ राख्छ ऊ धन्य हो। Praise be to God. परमेश्वरको प्रशंसा होस्। Generally you see, साधारणतया तपाईले देख्न सक्नुहुन्छ, if suppose we are all walking on the road, उदाहरणको लागि हामी सबैजना रोडमा हिँडिरहेका छौँ and we the servants of God also walking along with you. हामी परमेश्वरका सेवकहरू पनि तपाईँ सँगसँगै हिँडिरहेका छौँ A group of buffaloes are going. अनि एउटा ठुलो झुण्डको भैँसी गइरहेको हुन्छ So it's just waving its tail, it's going on the road. अनि यो भैँसीले चाहिँ पुच्छर हल्लाउँदै हल्लाउँदै गइरहेको हुन्छ Now who will take much care and cautions? अब त्यो बेलामा कसले चाहिँ धेरै सतर्कता अपनाउँछ होशियार हुन्छ You or I? तपाईले कि मैले I only take much conscience because when anything
touch your garment also, it won't manifest very easily. किनभने मैले नै धेरै सतर्कता अपनाउँछु किनभने कुनै पनि पोर हाम्रो लुगामा लागेमा यो छिटै सजिलैसँग White garment, जाँदैन। even a single drop also, if it come and fall, it will immediately manifest. यदि यो सेतो लुगामा चाहिँ सानो दाग लाग्यो भने पनि यो चाहिँ सबैले देख्छ। Blessed is that keepeth this garment. जसले आफ्नो लुगाको रखवाली गर्छु धन्य हो। How can we keep this garment? हामीले कसरी यो लुगाको रखवाली गर्न सक्छौँ? In Genesis chapter 2 verse 15, उत्पत्ति 2:15 मा when God created the first man, जब परमेश्वरले पहिलो मानिसलाई सृष्टि गर्नुभयो, put him in the garden to maintain it and to dress it. परमेश्वरले त्यो बगैँचाको हेरचाह गर्न र त्यो गोडमेल गर्नको लागि मानिसलाई बगैँचामा It's not राख्नुभयो। God kept him anywhere. परमेश्वरले चाहिँ त्यो मानिसलाई जुनसुकै ठाउँमा राख्नु भएन। 2:15 clearly says he put him in the garden. 2:15 मा स्पष्टसँग लेखेको छ परमेश्वरले मानिसलाई बगैँचामा There is राख्नुभयो। a place for you and me to dwell. तपाईँ र म बस्नको निम्ति ठाउँ छ। That is called the spiritual temple. This is a calling. अनि यसलाई चाहिँ आत्मिक रूपमा बोलाउट भनिन्छ। For every believer, for every worker, there is a calling. हरेक सेवक र विश्वासीहरूको लागि बोलाउट छ। 1 Corinthians chapter 7 verse 20. पहिलो कोरिन्थी 7:20 Let every man abideth in his calling where he calleth. हरेक मानिसहरूलाई उनलाई जुन बोलाउटमा बोलाएको छ त्यही बोलाउटमा रहोस्। Because we are all in the body of Christ. किनभने हामी सबैजना ख्रीष्टका शरीर हौं। Body is one, शरीर एउटै हो members are many. तर अङ्गहरू चाहिँ धेरै छन्। If I'm a hand, I must be in the place where I am being kept. यदि म हात हो भने मलाई जुन ठाउँमा राखेको छ त्यही ठाउँमा हुनुपर्छ। Praise be to God. परमेश्वरको प्रशंसा So होस्। God put him in the garden परमेश्वरले मानिसलाई बगैँचामा that he राख्नुभयो। should not depart from that place. त्यो मानिस बगैँचाबाट बाहिर निस्कनु हुँदैन थियो। Jesus spake about a parable. यसुले दृष्टान्त भन्नुभयो। A certain man went down from Jerusalem to Jericho. एउटा मानिस एरुसलेमबाट एरिहोमा तल झर्यो। So certain man went down from Jerusalem to Jericho. एउटा मानिस एरुसलेमबाट एरिहोमा तल झर्यो। Then will a lot of things happen in his life. अनि मात्र उसको जीवनमा सबै कुराहरू घटेको थियो। Gospel of Luke chapter 10 verse 30 and 31. लुकाको सुसमाचार 10 को 30 र 31 पद There we read, त्यहाँ हामी पढ्छौँ। when he came on the way, जब उनी बाटोमा आइरहेका थिए robbers came over there. डाकुहरूले उसलाई पक्रिए। The first thing, they stripped his garment. सबैभन्दा पहिला उनीहरूले उसको वस्त्र फुकालिदिए। Blessed is that he keepeth his garment. जसले आफ्नो वस्त्रको रखवाली गर्छ त्यो धन्य हो। Why he couldn't preserve that garment? उसले किन आफ्नो वस्त्रको रखवाली गर्न सकेन? If he would have been in Jerusalem, यदि ऊ यरुसलेममा नै रहिरहेको भए these robbers thieves would not go into Jerusalem. यो डाकुहरू चाहिँ यरुसलेममा जाँदैन। The day you left Jerusalem, त्यो दिनमा उसले यरुसलेम छोड्यो the day the thieves and robbers will come. अनि त्यही दिनमा चाहिँ डाकुहरू र चोरहरू आउँछन्। This Jerusalem speaks of the fellowship of the saints of God. अनि यो यरुसलेमले सन्तहरूको संगतिलाई बताउँछ। Brothers and sisters, we are called to be in this fellowship till the end. दाजुभाइ दिदीबहिनीहरू तपाईहरुलाई यो संगतिमा अन्तिम समयसम्म रहन बोलाउनु भएको हो। Sometimes we keep it in our mind, it's we are in TPM. तपाईहरुले चाहिँ हामी टिपीमा छौं भन्ने कुरा मनमा राख्नुहुन्छ। Don't think so. यस्तो नसोच्नुहोस्। I am in the body of Christ. म ख्रीष्टको शरीर हुँ। This body is going to be a glorious church one day. यो शरीर चाहिँ एक दिन महिमित मण्डली हुनेछ। According to Ephesians 5:24 to 27, एफिसी 5 अध्यायको 25 देखि 27 पद अनुसार for which Christ has given his own life to this church, जसको लागि ख्रीष्टले आफ्नो शरीर यो मण्डलीको निम्ति to दिनुभयो। make us without spot and wrinkle, हामीलाई दाग र चाउरी बिनाको बनाउन and we must become a glorious church. अनि हामी महिमित मण्डली बन्न। If you keep it in your mind, you will never leave the fellowship. यदि तपाईले यो कुरालाई आफ्नो मनमा राख्नुहुन्छ भने कहिले पनि संगति छोड्नुहुन्न। Because I depart from the body, यदि हामी if I depart from the यदि म body, यो शरीरबाट अलग भयो भने I won't get any nourishment. मैले कुनै पनि पोषण पाउँदिन। Because head is Christ, किनभने शरीर ख्रीष्ट हुनुहुन्छ his body is church. अनि उहाँको शरीर चाहिँ मण्डली हो। When I'm in the body only, I can get something from the head. अनि यो शरीरमा चाहिँ शिरबाट केही पाउन सकिन्छ। I got angry with this pastor. म पास्टरसँग रिसाएँ। Unless or until he transfer here, I won't come to the church. म यो पास्टरको शरण 90 सम्म म यो मण्डली आउँदिन। He is the loser or you are the loser? अब यो घाटा चाहिँ उहाँलाई पर्छ कि तपाईलाई? Departing from the body of Christ,
One who departs, that he is the loser. ख्रिस्टको शरीरबाट कोही अलग हुन्छ भने उसलाई नै घाटा पर्छ, अरूलाई होइन। Never ever leave Jerusalem. यरुशलेमलाई कहिले पनि नछोड्नुहोस्। The day you leave Jerusalem, जुन दिन तपाईँ यरुशलेम छोड्नुहुन्छ, brother, sister, you will lose your garment. हे दाजुभाइ दिदीबहिनी, तपाईँले आफ्नो वस्त्र These are the गुमाउनुहुन्छ। 5 laws to keep our garments. हाम्रो वस्त्रलाई जोगाइ राख्नको निम्ति यो 5वटा विधिहरू हुन्। Practice these things in the coming days. आउने दिनहरूमा यी कुराहरूलाई अभ्यास गर्नुहोस्। We are the precious people, and we are the greatest people on this earth who receive the garments from the Lord. हामी जो परमेश्वरबाट यो वस्त्र पाएका छौँ, हामी चाहिँ यो संसारमा महान र बहुमूल्य मानिसहरू हौँ। None of the ministers on this earth, they didn't receive this garment. यस संसारको कुनै पनि मन्त्री प्रधानमन्त्रीहरूले यो वस्त्र पाएनन्। Unto this poor God has given us this garment. हामी गरिबहरूलाई परमेश्वरले यो वस्त्र दिनुभएको छ। How much grateful we should be to the Lord. यस्तो पनि हामी परमेश्वर प्रति कति धेरै कृतज्ञ हुनुपर्छ। Hebrews 2:4 says, if we neglect this great salvation, हिब्रू 2:4, 2:4 पदले भन्दछ, हामीले यो मुक्तिलाई, great salvation, if we neglect this great salvation, यदि हामीले यो महान मुक्तिलाई बेवास्ता गर्छौँ भने what a great damnation, punishment will come upon us. हामी माथि कति ठुलो सजाय आउँछ। Brother, sister, keep your garments. दाजुभाइ दिदीबहिनीहरू यो वस्त्रलाई जोगाइ राख्नुहोस्। This morning, God is admonishing and advising us. यो बिहानीको समयमा परमेश्वरले हामीलाई अति उपदेश दिइरहनु भएको छ। My people, I have covered your nakedness. मेरो मानिसलाई मैले उसको नाङ्गोपनलाई ढाकेको Behold, I छु। come like a thief. हेर म चोर चाहिँ आउने छु। Blessed is he that keepeth this garment. जसले आफ्नो वस्त्रलाई रखवाली गर्छ त्यो धन्य Lest हो। not your nakedness should revealed. तपाईको नाङ्गोपन अरूले नदेखोस्। At his coming, there will be so many people will be naked. आउने दिनमा धेरै मानिसहरू नाङ्गा हुनेछन्। Many will lose the salvation. धेरै जनाले उद्धारलाई गुमाउनेछन्। Many will lose the consecration. धेरै जनाले समर्पणलाई गुमाउनेछन्। Many will lose the faith. धेरै जनाले विश्वास गुमाउनेछन्। Many will not be abide in the fellowship of the saints of God. धेरै जना परमेश्वरको सन्तहरूको संगतिमा रहने छैनन्। Many will not walk according to the word of God. अनि धेरै जना परमेश्वरको वचनअनुसार हिँड्ने At छैनन्। his coming, they'll all be scanned or screened by his eyes, fiery eyes. आउने दिनहरूमा उहाँको अग्निमय आँखाले ईश्वरीय कुराहरूलाई देख्नेछ। They are all found naked in the sight of अनि God. उनीहरू सबै परमेश्वरको दृष्टिमा नाङ्गो Praise be to भेट्टाइनेछन्। God. God has given us the precious garments. परमेश्वरको प्रशंसा होस्, तर परमेश्वरले हामीलाई बहुमूल्य वस्त्र May the dear दिनुभएको Lord give छ। us abundance of grace to preserve this garment till the end. हाम्रो प्रिय परमेश्वरले अन्तिम समयसम्म यो वस्त्रले जोगाइ राख्न अनुग्रह दिनुभएको हो। Shall we all praise God? हामी सबैजना प्रशंसित छौँ।